यो कुरा त परमेश्वरले मलाई पनि प्रकट गरिराख्नु भएको हो। यो कुरा त के छ भन्दाखेरि यो कुराको के छ भन्दाखेरि छनक त परमेश्वरको आत्माले मलाई पनि दिइराख्नु भएको थियो। तपाईले गवाही दिन थाल्नुहुनेछ, तपाईको आत्माले गवाही दिन थाल्नेछ, किनभने परमेश्वरको आत्माले हामी हरेकसँग यो दिनहरुमा हरेकसँग के छ भन्दाखेरि परमेश्वरको आत्माले कम्युनिकेट गरिराख्नु भएको छ। विशेष गरेर परमेश्वरले के छ भन्दाखेरि प्रेरित र अगमवक्ताहरु, पास्टर, शिक्षक र प्रचारकहरुलाई परमेश्वरले यी दिनहरुमा विशेष रीतिले परमेश्वरले यी दिनहरुमा परमेश्वरले कम्युनिकेट गरिराख्नु भएको छ। विशेष रीतिले परमेश्वरले तिनीहरुसँग परमेश्वरले तिनीहरुलाई परमेश्वरले आफ्नो डिभाइन भिजिटेसन परमेश्वरले दिँदै हुनुहुन्छ र त्यसको पछाडी परमेश्वरको ठूलो योजना छ, परमेश्वरको ठूलो उद्देश्य छ। म तपाईलाई बताउन चाहन्छु, अलिकति म व्यवहारिक कुराहरु भन्दा पनि म अलिकति के छ भन्दाखेरि आज अलिकति म के छ भन्दाखेरि चाहिँ अलिकति प्रोफेटिक कुराहरु तपाईको बीचमा गर्दैछु। आज म विशेष गरेर के छ भन्दाखेरि अलरेडी पृथ्वीमा प्रकट भइसकेका र पृथ्वीमा आउँदो होला के रे पृथ्वीमा प्रकट हुन लागेका के छ भन्दाखेरि आज कुराहरुको विषयमा म तपाईको बीचमा म बातचित गर्दैछु। किनभने अब मण्डली के हुनु पर्यो भने अब मण्डली तयारी हुनु पर्यो, अब मण्डली के हुनु पर्यो भने खडा हुनु पर्यो, अब मण्डलीले परमेश्वरको इच्छा के हो मण्डलीले जान्नु पर्यो, अब मण्डलीले परमेश्वरको इच्छा जानिकन मण्डली परमेश्वरको इच्छा पूरा गर्नको निम्ति अब मण्डली खडा हुनु पर्यो। अब तपाईले मैले के छ भन्दाखेरि परमेश्वरको समयहरुलाई तपाईले मैले बुझ्नु पर्यो, परमेश्वरको ऋतुहरुलाई हामीले बुझ्नु पर्यो। अब परमेश्वरले हाम्रो जीवन हाम्रो बीचमा परमेश्वरले के गर्दै हुनुहुन्छ, परमेश्वरले विश्व मण्डलीमा परमेश्वरले के कुरा प्रकट गर्दै हुनुहुन्छ। अब मण्डली के हुनु पर्यो भन्दाखेरि चाहिँ मण्डली अब त्यसको निम्ति मण्डली तयारी हुनु पर्यो। त्यो भएको कारणले पाउल प्रेरितले भन्छ एफिससको मण्डलीलाई कि मूर्ख नहो कि परमेश्वरको इच्छा के हो सो तिमीहरूले जान। त्यो भएको कारण अब समय आएको छ कि तपाईँ र म चाहिँ अब परमेश्वरको इच्छा के हो जान्ने समय आएको छ। किनभने परमेश्वरको इच्छा अब के छ भन्दाखेरि परमेश्वरले प्रकट गर्नु भएको छ। त्यो भएको कारणले गर्दाखेरि त्यो परमेश्वरको इच्छालाई तपाईँ र मैले बुझ्न खाँचो छ र मण्डली अब के अरे मण्डली खडा हुन खाँचो छ। त्यो भएको कारणले म यहाँहरु सबैलाई म उत्साह दिन चाहन्छु। अघि नै मैले भन्दै थिएँ हामीहरु चाहिँ प्रोफेटिक हामीहरु इन्क्याम्पमेन्टको समयमा छौं, हामी इन ग्यादरिङको हामी समयमा छौं। सुकोत हामी के छ भन्दाखेरि फिस्ट अफ टेबरनेकल भनेर भन्छ हैन, छाप्रेबासको समय के अरे छाप्रेबासको चाडहरुको समयमा हामी छौं। इजरायलमा यी दिन यो समयमा इजरायलीहरुले छाप्रेबासको चाड मनाइराखेको छन् अनि यी चाडहरु तपाई र मेरो लागि सिग्निफिकेन्ट छन्। यी समयहरु हाम्रो निम्ति के छ भन्दाखेरि सिग्निफिकेन्ट छन्। यी के छ भन्दाखेरि यी ऋतुहरु यी सिजनहरु तपाई र मेरो निम्ति के छ भन्दाखेरि चाहिँ महत्त्वपूर्ण छन्। त्यो भएको कारणले गर्दाखेरि म तपाईलाई बताउन चाहन्छु यी चाडहरु तपाई र मेरो लागि यी चाडहरु तपाई र मेरो लागि प्रोफेटिक छन्। तपाई र मेरो आजको पुस्ताको मण्डलीको निम्ति यी के छ भन्दाखेरि यी चाड यी समयहरु यी ऋतुहरु यी चाडहरु तपाई र मेरो निम्ति के छ भन्दाखेरि चाहिँ तपाई र मेरो निम्ति प्रोफेटिक छ। म तपाईलाई बताउनु परमेश्वरको वचनले भन्छ परमेश्वरले हरेक कुराको सिजनहरु हरेक कुराको समयहरु उहाँले तोकिदिनु भएको छ। उपदेशको पुस्तक 3 अध्यायको 1 पदले भन्छ कि उहाँले हरेक कुराको समय छ, स्वर्ग मुनि गर्ने हरेक कुराहरुको ऋतुहरु उहाँले तोकिदिनु भएको छ। त्यो भएको कारणले गर्दाखेरि म तपाईलाई बताउन चाहन्छु परमेश्वरले तपाई र मेरो लागि एउटा समय परमेश्वरले राखिदिनु भएको छ। परमेश्वरले एउटा ऋतु परमेश्वरले तपाई र मेरो निम्ति राखिदिनु भएको छ अनि त्यो के छ भन्दाखेरि समयभित्र हामी प्रवेश गरिराखेका छौं। म तपाईलाई बताउन चाहन्छु तपाई र मलाई थाहा छ यी दिनहरुमा तपाई र मलाई थाहा छ कि नयाँ के छ भन्दाखेरि ऋतुहरु सँगै म तपाईलाई बताउन चाहन्छु कि स्वर्गले चाहिँ नयाँ कुरालाई स्वर्गले चाहिँ ताजा कुराहरुलाई जन्माइराखेको छ। नयाँ ऋतुहरु सँगसँगै स्वर्गबाट नयाँ र ताजा कुराहरु छुटकारा भइराखेको छ। जे कुराहरु अदृश्यमा थियो यी दिनहरुमा परमेश्वरले के गरिराख्नु भएको छ, उहाँको पवित्र आत्माद्वारा उहाँले प्रकट गरिराख्नु भएको छ। उहाँको प्रेरित र उहाँको अगमवक्ताहरुद्वारा उहाँले प्रकट गरिराख्नु भएको छ। युग युगदेखि लुकाएर राखिएको महिमाको धन जो ख्रीष्ट येशूको प्रकाश हो परमेश्वरले यी दिनहरुमा परमेश्वरले प्रकट गरिराख्नु भएको छ। मानिसहरुको अघि भन्दै थिए मानिसहरुको आँखाले नदेखेका कानले नसुनेका तिनीहरुको मनले नचिताएका कुराहरु पवित्र आत्माले के गरिराख्नु भएको छ भन्दाखेरि यी दिनहरुमा उहाँले प्रकट गरिराख्नु भएको छ। तपाईं र म नयाँ समयहरुमा छौं, हामी नयाँ ऋतुहरुमा छौं, हामी प्रोफेटिक सिजनहरु भित्र हामी छौं। नयाँ के छ भन्दाखेरि म तपाईलाई बताउन चाहन्छु
आत्मिक के भन्दाखेरि आत्मिक संसारमा नयाँ कुराले ठाउँ दिँदैछ। आत्मिक स्पिरिचुअल realmमा म तपाईलाई बताउन चाहन्छु नयाँ कुराले जन्म लिँदैछ। स्पिरिचुअल realmमा के भन्दाखेरि समथिङ नयाँ र फ्रेश कुरा के भन्दाखेरि चाहिँ के फ्रेश कुरा प्रकट हुँदैछ, स्पिरिचुअल realmबाट प्रकट हुँदैछ। अब म तपाईलाई बताउन चाहन्छु अब नयाँ शिफ्टिङको लागि अब मण्डली तयारी हुनुपर्छ। परमेश्वरले मण्डली भित्र अब परमेश्वरले नयाँ शिफ्टिङ परमेश्वरले ल्याउँदै हुनुहुन्छ। परमेश्वरले लिडरशिप भित्र अब परमेश्वरले नयाँ शिफ्टिङ परमेश्वरले ल्याउँदै हुनुहुन्छ र नयाँ कुराले अब ठाउँ लिनेछ, नयाँ कुराले ठाउँ लिनेछ। परमप्रभु भन्नुहुन्छ पुराना कुराहरू बितेर गए, अब हेर म तिमीहरूमा म नयाँ काम गर्नेछु। म फेरि पनि यहाँहरूलाई भन्दछु परमप्रभु भन्नुहुन्छ पुराना कुराहरू बितेर गए, अब हेर अब म नयाँ काम गर्दैछु। परमप्रभु हरेक तपाईँ र मेरो हरेकको जीवन हरेकको निम्ति परमेश्वरले भन्नुहुन्छ अब पुराना कुरालाई बिर्सिदिए, अब हेर अब म तेरो जीवनमा म नयाँ काम गर्दैछु। पुराना कुरालाई अब बिर्सिदिए, अब हेर म पृथ्वीमा अब म नयाँ काम गर्दैछु। अब हामी यस्तो समयहरूमा हामी जिराखेको छौँ। अब उच्च पर्वतहरू समतल हुने समय यही हो, खाल्डा खुल्डीहरू पुरिने समय यही हो, बाङ्गो टेढो मार्गहरू सोझो बनाइने समय पनि यही नै हो। अब उपत्यकाहरू माथि उचालिने उठाइने समय पनि यही नै हो। अब परमप्रभुको महिमा प्रकट हुने समय पनि यही नै हो। परमेश्वरले आफ्नो महिमा आज तपाईँ र मेरो जीवनमा, तपाईँ र मेरो परिवारमा, तपाईँ र मेरो मण्डलीमा, तपाईँ र मेरो सेवकाईमा परमेश्वरले प्रकट गर्न लागिराख्नु भएको छ। यस पृथ्वीमा परमेश्वरले आफ्नो महिमा परमेश्वरले प्रकट गर्न लाग्नु भएको छ। अनि त्यसको लागि अब मण्डली के छ भन्दाखेरि अब त्यसको लागि एउटा नयाँ के छ भन्दाखेरि परमेश्वरले नयाँ काम परमेश्वरले गर्दै हुनुहुन्छ। परमेश्वरले शिफ्टिङ परमेश्वरले ल्याउँदै हुनुहुन्छ। अब पृथ्वीमा नयाँ कुराले ठाउँ लिँदैछ। त्यो भएको कारणले गर्दाखेरि म तपाईलाई बताउन चाहन्छु, म यो कुरा भन्दै गर्दाखेरि म बडो जिम्मेवारीको साथमा भन्दैछु। म बडो जिम्मेवारीको विश्वासको साथमा यो कुरालाई म घोषणा गर्दैछु। यो कुरा धेरैको यहाँनिर उपस्थित भएकाहरू मध्ये धेरैको निम्ति अगमबारी हुन सक्छ। परमेश्वरले यहाँहरूसँग परमेश्वरको आत्माले कम्युनिकेट गरिराखेको हुन सक्छ। परमप्रभुले तपाईलाई भनिराखेको हुन सक्छ पुराना कुराहरू अब बिर्सिदिए, अब हेर अब म नयाँ काम गर्दैछु। परमप्रभु भन्नुहुन्छ अब के अरे सुक्खा र मरुभूमि ठाउँहरूमा अब म पानीका खोलाहरू बगाउँछु भनिकन परमेश्वरले आफ्नो वचनमा प्रतिज्ञा गर्नुभएको छ। अब त्यो समय अहिले नै हो, त्यो समय अहिले नै हो। परमेश्वरले यहाँहरूको जीवनमा अब यहाँहरूको जीवन जतिसुकै सुक्खा र मरुभूमिको स्थितिहरू भएर तपाईँ गइराख्नु भएको भए तापनि परमेश्वरको वचनको प्रतिज्ञा यो छ अब म त्यहाँ जीवनको पानीका खोलाहरू बगाउँछु। त्यो भएको कारणले गर्दाखेरि म तपाईहरू निराश नहुनुहोस्, तपाईँ हतोत्साहित नहुनुहोस्, तपाईँ उत्साहित हुनुहोस्। परमेश्वरको वचन आज तपाईँको निम्ति, परमेश्वरको वचन तपाईँ र मेरो निम्ति छ। परमेश्वरका आत्मा आज तपाईँ र मसँग बात गरिराख्नु भएको छ। त्यो भएको कारण मण्डली अब खडा हुनुपर्छ। मण्डली अब के हुनुपर्छ, परमेश्वरको वचनलाई अब मण्डलीले पक्रिनु पर्छ। अब मण्डली खडा हुनुपर्छ, किनभने यो काम गर्नुहुने परमेश्वर हुनुहुन्छ। त्यो भएको कारणले म यहाँहरू सबैलाई म उत्साह दिन चाहन्छु। उत्साहित हुनुहोस्, छेउको साथीलाई उत्साह दिनुहोस्। छेउको साथीलाई तपाईँले यसो हल्लाउँदै भन्नुहोस् उत्साहित हुनुहोस्, ढाडस गर्नुहोस् भनिकन भन्नुहोस्। छेउको साथीलाई भन्नुहोस् हरेस नखानुहोस्, उत्साहित हुनुहोस्, ढाडस गर्नुहोस्। परमप्रभु तपाईँको साथमा हुनुहुन्छ भनिकन भन्नुहोस्, उत्साह दिनुहोस् यो बेलामा। किनभने परमप्रभु यो काम गर्नुहुने परमप्रभु हुनुहुन्छ, यो काम गर्नुहुने परमप्रभु हुनुहुन्छ। त्यो भएको कारणले गर्दाखेरि हामीले एकले अर्कालाई उत्साह दिन खाँचो छ, ढाडस दिन खाँचो छ, साहस दिन खाँचो छ। त्यो भएको कारणले गर्दाखेरि किनभने यो काम गर्नुहुने चाहिँ परमप्रभु हुनुहुन्छ। त्यो भएको कारणले अब मण्डली उत्साहित हुनुहोस्, मण्डली ढाडस गर्नुहोस्। अब मण्डली खडा हुनुपर्छ। अब मण्डली के छ भन्दाखेरि बिचारा भएर के छ भन्दाखेरि अब दुष्टको पेलाइमा परेको मण्डली के छ भन्दाखेरि एकदम बिचारा भएर अब मण्डली जिउने समय होइन, अब मण्डली खडा हुने समय हो।
अब मण्डली विजय हुने समय हो। परमेश्वरले नयाँ काम परमेश्वरले गर्दै हुनुहुन्छ। परमेश्वरले नयाँ कुरालाई परमेश्वरले प्रकट गर्दै हुनुहुन्छ। म तपाईलाई आजको वचनबाट आज हामी हेर्न गइराखेको छौँ परमेश्वरले के कुरा पृथ्वीमा के कुरा प्रकट गर्दै हुनुहुन्छ। त्यो भएको कारणले गर्दाखेरि आज हामी त्यो कुरा हामी परमेश्वरको वचनबाट हामी हेर्नलाई गइराखेको छौँ। र यो समय तपाईले मसँगै परमेश्वरको वचनलाई पल्टाउन सक्नुहुनेछ। जकरियाको पुस्तक 1 अध्यायलाई पल्टाउन सक्नुहुनेछ। हालेलुया हालेलुया। ओ रेखे तेरे बा खारा मान्दु कोरो बोन्दी यान्दारा बा खारा बा साथोरो लोबो बोसे। हालेलुया हालेलुया हालेलुया। यो कुरा भन्दै गर्दाखेरि म बडो जोशले भरिएको छु। हालेलुया हालेलुया हालेलुया। यो कुरा घोषणा गर्दै गर्दाखेरि मेरो हृदय भित्र आनन्दित भएको छ, किनभने यो गर्ने परमेश्वर हुनुहुन्छ। यो गर्ने परमेश्वर हुनुहुन्छ। हालेलुया हालेलुया। यो समय तपाईले जकरियाको पुस्तक तपाईले 1 अध्यायलाई पल्टाउन सक्नुहुनेछ र हामी 18 देखि हामी 21 सम्म हामी हेर्नेछौँ। जकरियाको पुस्तक 1 अध्यायको हामी 18 देखि हामी 21 सम्म हामी हेर्नेछौँ। यसरी लेखिएको छ, माथि शीर्षकमा लेखिएको छ 4 सिंह र 4 कालीगरहरू। तब मैले माथि हेरे र हेर 4वटा सिंह त्यहाँ मेरो सामुने थिए। मसित कुरा गरिरहने ती स्वर्गदूतलाई मैले सोधे, यी के हुन्? तिनले मलाई जवाब दिए, यी तिनै सिंहहरू हुन् जसले यहुदा, इजरायल र यरुशलेमलाई तितर बितर पारे। तब परमप्रभुले मलाई 4 कारीगरहरू देखाउनु भयो। मैले सोधे, यिनीहरू के गर्नलाई आइरहेका छन्? तिनले मलाई जवाब दिए, एकैजना मानिसले पनि शिर खडा गर्न नसक्ने गरी यहुदालाई तितर बितर गर्ने सिंहहरू यिनै हुन्। तर कारीगरहरू चाहिँ तिनीहरूलाई त्रासमा पार्न र तितर बितर पार्ने यहुदाको देशको विरुद्धमा त्यसका मानिसहरूलाई तितर बितर पार्ने जातिहरूका सिंहहरूलाई फालिदिन आएका हुन्। आमेन। सबैजनाले भन्नुहोस् आमेन। हालेलुया। यो अगमवक्ता जकरियाले देखेको दर्शन, अनि यो दर्शन चाहिँ उसको समयकालीन अवस्थाको निम्ति पनि हो भने चाहिँ यो दर्शन चाहिँ आउँदो होला दिनको निम्ति पनि हो। अनि यो दर्शन चाहिँ के छ भन्दाखेरि आजको यो समयको निम्ति पनि हो। म फेरि पनि भन्न चाहन्छु, जुन दर्शन जकरियाले देखे यो दर्शन उनको समयकालीन स्थितिको निम्ति पनि हो। अनि यो दर्शन सँगसँगै आउँदो होला दिनको निम्ति पनि हो। अनि यदि यो दर्शन आउँदो होला दिनको निम्ति पनि हो भने चाहिँ यो दर्शन आजको समयको निम्ति पनि हो। अब तपाईहरु अब मण्डली तयारी हुनुपर्छ। जे कुरा आत्मिक संसारमा प्रकट हुन्छ त्यो कुरा पृथ्वीमा भौतिक संसारमा पनि प्रकट हुन्छ। जो कुरा स्पिरिचुअल realmमा जुन कुरा छुटकारा हुन्छ त्यो भौतिक संसारमा पनि प्रकट हुन्छ। स्पिरिचुअल realmमा जकरियाको समयकालीन स्थितिमा स्पिरिचुअल realmमा समथिङ कुनै कुराले के सम्दाखेरि ठाउँ लिइराखेको थियो। समथिङ कुनै कुरा त्यहाँनिर प्रकट भइराखेको थियो। अनि जे कुरा स्पिरिचुअल realmमा प्रकट भइराखेको थियो त्यही कुरा उनको समयकालीन स्थिति अवस्थामा पनि त्यो कुरा प्रकट भइराखेको थियो। अनि म तपाईलाई बताउन चाहन्छु, अनि यो अगमबाणी चाहिँ आजको समयको निम्ति पनि हो। स्पिरिचुअल realmमा जे कुरा प्रकट भएको छ त्यही कुरा भौतिक संसारमा पनि प्रकट भइराखेको छ। स्पिरिचुअल realmमा जे कुरा अलरेडी एक्जिस्टेन्स भएको छ
त्यही कुरा के छ भन्दाखेरि भौतिक संसारमा पनि यस पृथ्वीमा पनि मानिसको जीवनमा पनि त्यो कुरा एक्जिस्टेन्स हुने भएको हुन्छ। त्यो कारणले गर्दाखेरि पृथ्वीमा कुनै कुरा प्रकट हुनुभन्दा अगाडि के छ भन्दाखेरि त्यसको एक्जिस्टेन्स चाहिँ स्पिरिचुअल रेलममा हुन्छ। त्यसको के छ भन्दाखेरि पृथ्वीमा कुनै कुरा प्रकट हुनुभन्दा अगाडि स्वर्गमा के छ भन्दाखेरि स्पिरिचुअल रेलममा त्यो कुरा अलरेडी के छ भन्दाखेरि त्यो कुरा प्रकट भएको हुन्छ। अब मण्डली अब के हुनु पर्यो भन्दाखेरि अब मण्डली के हुनु पर्यो, तयारी हुनु पर्यो। अब स्पिरिचुअल रेलममा के कुरा प्रकट भइसकेको छन् र अब के कुरा परमेश्वरले प्रकट गर्न लाग्नु भएको छ। अनि म तपाईलाई बताउन चाहन्छु, यहाँनिर जकरियाले यहाँनिर दर्शनमा देखे उनको यो दोस्रो दर्शन हो। जकरियाले आफ्नो दोस्रो दर्शनमा के देखे भन्दाखेरि चाहिँ उनले माथि हेरे स्पिरिचुअल रेलममा। हामी धेरैचोटि संसारमा के भइराखेको छ बुझ्नको लागि हामी तल हेर्छौँ, संसारमा हेर्छौँ। हामी के छ भन्दाखेरि त्यसको समस्या हामी प्रब्लम के हो हामी छुट्याउन सक्दैनौँ। हामी कहाँ हेर्छौँ भन्दाखेरि हामी तल हेर्छौँ, संसारमा हेर्छौँ, संसारको स्थितिहरूलाई हामी विचार गर्छौँ। हामी त्यहाँनिर प्रब्लमहरू के हो हामी बुझ्ने हामी कोसिस गर्छौँ। त्यसको सल्युसन के हो हामी त्यसको सल्युसन के हो हामी त्यो खोज्नतिर लाग्छौँ। तर परमेश्वरको वचनले भन्छ, मैले माथि हेरेँ, प्रभुको वचनले भन्छ स्पिरिचुअल रेलममा, हैन, आत्मिक के भन्दाखेरि संसारमा स्वर्गीय स्थानहरूमा मैले माथि मेरो आँखा माथि लगाएँ, प्रभुको वचनले भन्छ। अनि मैले के भन्दाखेरि मैले हेरेँ, हैन, समथिङ केही कुराहरू मैले त्यहाँनिर देखेँ। समथिङ केही कुराहरू के भन्दाखेरि मेरो आत्माको के भन्दाखेरि मेरो आत्माको आँखाले देखेँ। अनि मैले देखेँ कि त्यहाँनिर 4वटा सिंहहरू त्यहाँ मैले मेरो सामुन्ने देखेँ। अनि प्रभुको वचनले भन्छ, अनि मसित कुरा गर्ने स्वर्गदूतलाई मैले सोधेँ कि यी के हुन्। अनि स्वर्गदूतले मलाई जवाब दिए, यी तिनै सिंहहरू हुन् जसले यहूदा, इजरायल र यरुशलेमलाई तितर-बितर पारे। सुन्नुस्, स्वर्गदूतले के भन्दाखेरि उनले दर्शनमा 4वटा सिंहहरू उनले देखे। अनि त्यो सिंहहरू चाहिँ अलरेडी स्पिरिचुअल रेलममा त्यो सिंहहरू चाहिँ एक्जिस्टेड भइसकेको थिए। ती सिंहहरू चाहिँ अलरेडी स्पिरिचुअल रेलममा एक्जिस्टेड भएको कारणले गर्दाखेरि अनि पृथ्वीको रेलममा पनि त्यो के भन्दाखेरि ती 4 सिंहहरू के भएका थिए भन्दाखेरि एक्जिस्टेन्स भएका थिए। अनि उनले भन्छ, मैले हेरेँ, मैले 4वटा स्वर्ग र रेलममा मैले 4वटा सिंहहरू देखेँ। अनि मैले स्वर्गदूतलाई सोधेँ, स्वर्गदूतले भने अनि यिनीहरू चाहिँ यहूदा, इजरायल र यरुशलेमलाई तितर-बितर पार्नेहरू हुन्। म तपाईलाई बताउन चाहन्छु, अब अलिकति यो 4वटा सिंहहरूको विषयमा हामी परमेश्वरको वचनमा हेरौँ। आखिरी जकरियाले दर्शनमा देखेको यो 4वटा सिंहहरूको अर्थ के हो? आज कसरी हाम्रो जीवनमा यो 4वटा सिंहहरू एक्जिस्टेन्स भइराखेको छ? यिनीहरू अलरेडी के छ भन्दाखेरि यिनीहरू के भएका छन् भन्दाखेरि चाहिँ यिनीहरू एक्जिस्टेन्स भएका छन् र अलरेडी यिनीहरू अपरेटिभ छन्, यिनीहरू अलरेडी एक्टिभेटेड भइराखेको छ। सुन्नुहोस्, पृथ्वीमा अलरेडी यिनीहरूको एक्जिस्टेन्स छ, अलरेडी यिनीहरू के छ भन्दाखेरि अपरेटिभ छन्, अलरेडी के छ भन्दाखेरि यिनीहरू एक्टिभेटेड भएका छन्। मानिसहरूको जीवनमा, परिवारहरूमा, मण्डलीहरूमा, सेवकाईहरूमा, पृथ्वीमा के छ संसार पृथ्वीमा अलरेडी यो के छ भन्दाखेरि यी 4 सिंहहरू के भएका छन् भन्दाखेरि यिनीहरू के भएको अपरेटिभ छन्, यिनीहरू एक्टिभेटेड छन्। अनि यो कुरा आजको मण्डलीले बुझ्न जरुरी छ। आजको के छ भन्दाखेरि आज तपाईँ र म जोहरू हामी आफूलाई भन्छौँ हामी अपोस्टोलिक चर्चहरू भनेर भन्छौँ, हामी भन्छौँ प्रोफेटिक चर्चहरू भनेर भन्छौँ। आजको अपोस्टोलिक एन्ड प्रोफेटिक चर्चहरूले यो कुरा बुझ्न खाँचो छ। आखिर यो 4 सिंहहरू के हुन्, यसको अर्थ के हो? आज कसरी के छ भन्दाखेरि यिनीहरू कसरी अपरेटिभ हुन्छन्, यिनीहरूले कसरी के छ भन्दाखेरि यिनीहरू एक्टिभेटेड भइराखेको छ, यिनीहरूले के छ भन्दाखेरि यिनीहरूको एजेन्डा के हो? सुन्नुहोस् है, यिनीहरूको एजेन्डा के हो? यिनीहरूको के छ भन्दाखेरि यिनीहरू के कुराको लागि यिनीहरू कमिसन भएका छन्, यिनीहरूको असाइनमेन्ट के हो?
अब मण्डलीले के सम्झ्दाखेरि अब मण्डलीले बुझ्न खाँचो छ। जब मैले यो खण्ड मैले यो खण्ड पढिराखेको थिएँ, मैले पवित्र आत्मासँग मैले इन्क्वायरी गरेँ। मैले के छ पवित्र आत्मालाई सोधेँ, पवित्र आत्मा यो के छ भन्दाखेरि यी 4 सिंहहरूको अर्थ के हो? यी 4 सिंहहरू कसरी के छ भन्दाखेरि आज पृथ्वीमा एक्जिस्टेन्ट भइराखेको छ? यी 4 सिंहहरू के हुन् जसले चाहिँ के छ भन्दाखेरि जोहरू चाहिँ अघिबाटै अपरेटिभ छन्, यिनीहरू एक्टिभेटेड छन्। आज कसरी के छ भन्दाखेरि यी 4 सिंहहरूले आज परमेश्वर तपाईको मानिसहरूको जीवनमा काम गर्छ। यी 4 सिंहहरूले कसरी के छ भन्दाखेरि आज मण्डलीमा काम गरिराखेको छ, दुष्टको एजेन्डालाई पूरा गर्ने काम गरिराखेको छ। मैले पवित्र आत्मासँग इन्क्वायरी गरेँ, स्टिल अझै पनि म इन्क्वायरी गरिराखेको छु, पवित्र आत्मालाई मैले सोधिराखेको छु। र अझ मैले के छ भन्दाखेरि अझ के रे पवित्र आत्मासँगले मैले प्रार्थना गरिराखेको छु, अझ गहिरो कुराहरू खोल्नुहोस् पवित्र आत्मा। जुन कुराहरू पवित्र आत्माले प्रकट गर्नु भएको छ, जुन कुरा पवित्र आत्माले खोल्नु भएको छ, आज त्यो कुरा तपाईको बीचमा म राख्न गइराखेको छु। तर म अझै पवित्र आत्मासँग मैले प्रार्थना गरिराखेको छु, पवित्र आत्मा अझै खोल्नुहोस्। अझ के छ भन्दाखेरि गहिरो कुराहरूलाई तपाईँ परमेश्वरले खोल्नुहोस्। किनभने म तपाईँलाई बताउन चाहन्छु, जबसम्म पवित्र आत्माले खोल्नुहुन्न तपाईँ र मैले के छ भन्दाखेरि कुनै पनि कुरा प्रकट हुँदैन। अनि कुनै पनि कुरा के छ भन्दाखेरि प्रकट गरिँदैन। म तपाईलाई बताउन चाहन्छु त्यसको अवस्थालाई तपाईँ र मैले बुझ्न सक्दैनौँ, र त्यसको क्षतिहरूलाई, त्यसले पार्न सक्ने क्षतिहरूलाई पनि तपाईँ र मैले बुझ्न सक्दैनौँ। त्यो भएको कारणले गर्दाखेरि आज वचन सुन्दै गर्नेहरूलाई म उत्साह दिन चाहन्छु कि हुन सक्छ के छ भन्दाखेरि तपाईको जीवनमा यी 4 सिंहहरू अलरेडी एक्जिस्टेड हुन सक्छ। अलरेडी यो 4 सिंहहरूले के छ भन्दाखेरि मण्डलीहरूमा काम गरिराखेको हुन सक्छ, विश्वासीहरूको जीवनमा काम गरिराखेको हुन सक्छ, लिडरशिपको जीवन लिडरशिपमा काम गरिराखेको हुन सक्छ। अलरेडी के छ भन्दाखेरि 4 सिंहहरू अपरेटिभ हुन सक्छ, एक्टिभेटेड हुन सक्छ। तर म तपाईलाई बताउन चाहन्छु अब समय आएको छ कि बाइबलले भन्छ, प्रभुको वचनले भन्छ, 21 पदले भन्छ, मैले हेरेँ यिनीहरू के गर्नलाई आइरहेको छ। दर्शनमा दोस्रो दर्शनमा देख्छन्, उनले देख्छन्, उनले 4 के छ भन्दाखेरि उनले 4 कारिगरहरूलाई देख्छन्, 4 कारिगरहरू आउँदै गरेको उनले देख्छन्। अनि उनले सोध्छन्, के रे स्वर्गदूतलाई सोध्छन्, यिनीहरू के गर्नलाई आइरहेका छन्? अनि स्वर्गदूतले भन्छन्, एकैजना मानिसले पनि शिर ठाडो गर्न नसक्ने गरी यहुदालाई तितर पार्ने सिंहहरू यिनीहरू नै हुन्। तर कारिगरहरू चाहिँ तिनीहरूलाई त्रासमा पार्न र यहुदा देशको विरुद्धमा त्यसका मानिसहरूलाई तितर पार्ने जातिहरूका सिंहलाई फालिदिन आएको हो। अब समय आउँदैछ, परमेश्वरले ती कारिगरहरूलाई परमेश्वरले के गरिराख्नु भएको छ? परमेश्वरले खडा गरिराख्नु भएको छ। तर त्योभन्दा अगाडि हामी यो 4वटा सिंहहरूको विषयमा हामी हेर्नेछौँ। भजन सङ्ग्रहको पुस्तकले भन्छ, सिंहले चाहिँ जहिले पनि के छ भने शक्तिलाई जनाउँछ, शक्तिलाई, अधिकारलाई, महिमालाई, गौरवलाई जनाउँछ, पावरलाई, स्ट्रेन्थलाई जनाउँछ। सुन्नुहोस्, सिंहले जहिले पनि के जनाउँछ? फेरि पनि भन्छ, सिंहले जहिले पनि शक्तिलाई जनाउँछ, अधिकारलाई जनाउँछ, उसको के छ भन्दाखेरि उसको महिमालाई जनाउँछ, उसको के छ भन्दाखेरि गौरवलाई जनाउँछ, उसको पावर अथवा उसको स्ट्रेन्थलाई जनाउँछ। समथिङ के छ भन्दाखेरि कुनै कुरा एउटा फोर्सफुल के छ भन्दाखेरि के रे कुरालाई जनाउँछ। समथिङ केही कुराहरू म तपाईलाई मैले के बुझ्नुपर्छ भन्दाखेरि यदि यी सिंहहरू अलरेडी एक्टिभेटेड भएका छन् भने समथिङ केही कुरा के छ भने फोर्सफुल्ली के भएका छन् भन्दाखेरि एक्टिभेटेड भएका छन्। समथिङ केही कुरा फोर्सफुल्ली अपरेटिभ भएका छन्। सुन्नुहोस् है, अब यो सिंह अब के छ भन्दाखेरि अब यो सिंहहरूलाई अब उखेल्ने समय आएको छ। अब यो सिंहहरूलाई अब फाल्ने समय आएको छ। म तपाईलाई बताउन चाहन्छु। अनि यो सिंहहरू चाहिँ के भन्दाखेरि चाहिँ हामीले यहाँनिर देख्छौँ, यी सिंहहरू चाहिँ परमेश्वरका मानिसहरूलाई तितर-बितर पार्नको निम्ति शैतानबाट के छ भन्दाखेरि हाईली असाइन गरेका दुष्टका आत्मिक फोर्सहरू हुन् यिनीहरू। सुन्नुहोस् है, फेरि पनि भन्न चाहन्छु, यी सिंहहरू चाहिँ परमेश्वरका मानिसहरूलाई तितर-बितर पार्नलाई, परमेश्वरको के छ एसेम्ब्लीलाई के छ भन्दाखेरि छरपष्ट तुल्याउनलाई दुष्टबाट के छ भन्दाखेरि हाईली असाइन गरिएका दुष्टका आत्मिक फोर्सहरू हुन्।
के छ भन्दाखेरि यी सिङहरू चाहिँ दुष्टका एजेन्डाहरूलाई इम्प्लिमेन्ट गर्नलाई मानिसहरूको जीवनमा, परिवारहरूमा, धेरैको दाम्पत्य जीवनमा, मण्डलीमा म तपाईलाई बताउन चाहन्छु, यो संसारमा, यस पृथ्वीमा दुष्टको एजेन्डालाई इम्प्लिमेन्ट गर्नको लागि हाइली रूपमा के छ भन्दाखेरि दुष्टबाट कमिसन गरिएका आत्माहरू हुन् यी सिङहरू चाहिँ। अनि जोहरू चाहिँ अलरेडी के छ भन्दाखेरि एक्जिस्टेन्स छ, जोहरू चाहिँ अलरेडी के भएका छन् भन्दाखेरि उनीहरू अपरेटिभ छन्, उनीहरू अलरेडी फोर्सफुल्ली उनीहरू एक्टिभेटेड भइराखेको छ। हामी तिनका परिणामहरू आजको दिन यो समयहरूमा हामीले देख्न र भोग्न परिराखेको छ। म तपाईलाई बताउन चाहन्छु, यिनीहरूको यो सिङहरूको मुख्य एजेन्डा भनेको चाहिँ सुन्नुहोस् है, यो सिङहरूको, यो 4 सिङहरूको मुख्य एजेन्डा भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ परमेश्वरको मानिसहरूलाई तितर-बितर पार्नु, परमेश्वरको एसेम्ब्लीलाई के गर्नु भन्दाखेरि चाहिँ तितर-बितर पार्नु चाहिँ के हो भन्दाखेरि चाहिँ यो सिङहरूको मुख्य एजेन्डा हो। जब के छ भन्दाखेरि यी सिङहरू जब अपरेटिभ हुन्छ कुनै पनि के छ समुदायमा, कुनै पनि कम्युनिटीमा, जब पनि यो सिङहरू जब पनि के छ भन्दाखेरि एक्टिभेटेड हुन्छ, म तपाईलाई बताउन चाहन्छु परमेश्वरको मानिसहरू के हुन थाल्छन्, परमेश्वरको मानिसहरू तितर-बितर हुन थाल्छन्, परमेश्वरको एसेम्ब्लीहरू के हुन थाल्छन् भन्दाखेरि छरपष्ट हुन थाल्छ। म तपाईलाई बताउन चाहन्छु त्यहाँनिर परमेश्वरको म तपाईलाई मानिसहरूको मनहरू तितर-बितर हुन्छ, उनीहरूका विचार, मनका विचारहरू तितर-बितर हुन्छ, उनीहरूको के छ भन्दाखेरि हृदयको अवस्थाहरू तितर-बितर हुन्छ, उनीहरू के छ भन्दाखेरि उनीहरू के हुन्छन् भन्दाखेरि चाहिँ उनीहरू परमेश्वरको इच्छा र परमेश्वरको योजनाबाट के छ भन्दाखेरि उनीहरू बिस्तारै उनीहरू के हुन्छन् भन्दाखेरि उनीहरू तितर-बितर हुन थाल्छन्, उनीहरू छरपष्ट हुन थाल्छन्, उनीहरू के छ भन्दाखेरि उनीहरू सँगै एक ठाउँमा बस्न सक्दैन, उनीहरू के छ भन्दाखेरि इन्क्याम्प हुन सक्दैन, प्रोफेटिक इन्क्याम्पमेन्ट के छ भन्दाखेरि त्यहाँ हुन सक्दैन, त्यहाँनिर प्रोफेटिक इनग्यादरिङ के छ भन्दाखेरि त्यहाँ हुन सक्दैन। अनि यो 4 सिङ चाहिँ के हो भन्दाखेरि चाहिँ प्रोफेटिक इन्क्याम्पमेन्टको विरुद्ध हो। यो 4 सिङहरूको अपरेसन चाहिँ के हो भन्दाखेरि चाहिँ त्यो इनग्यादरिङको के छ भन्दाखेरि परमेश्वरको एसेम्ब्लीको इनग्यादरिङको के हो भन्दाखेरि चाहिँ खिलाफ हो, विरुद्धमा हो। आत्मिकको के छ भन्दाखेरि दुष्टको आत्मिक फोर्सहरू हो मण्डलीलाई तितर-बितर पार्नको लागि, परमेश्वरका जनहरूलाई तितर-बितर पार्नको लागि, भिजनबाट के गर्नको लागि भन्दाखेरि चाहिँ मानिसहरूलाई डाइभर्टेड गर्नको लागि, भिजनबाट के छ भन्दाखेरि परमेश्वरको मानिसहरूलाई तितर-बितर पार्नको लागि, उसको लक्ष्य र उसको उद्देश्यबाट तितर-बितर पार्नको लागि, उसको वरदान र उसको बोलावटबाट तितर-बितर पार्नको लागि यो के छ भन्दाखेरि 4 सिङहरूको के छ भन्दाखेरि उनीहरूको एजेन्डा चाहिँ त्यो। धेरै मानिसहरूको जीवनमा परमेश्वरको बोला हाइली के छ भन्दाखेरि परमेश्वरको कलिङ हुन्छ, परमेश्वरले हाइली रूपमा परमेश्वरले तिनीहरूलाई कमिसन गरेको हुन्छ, तिनीहरूको जीवनमा परमेश्वरको के छ भन्दाखेरि परमेश्वरको हाइली परमेश्वरको के हुन्छ भन्दाखेरि एजेन्डा हुन्छ, अनि तिनीहरूले यस पृथ्वीमा परमेश्वरको एजेन्डा तिनीहरूले बोकेका हुन्छन्, अनि यस पृथ्वीमा उनीहरूले परमेश्वरको एजेन्डालाई उनीहरूले पूरा गर्नुपर्छ। तर म तपाईलाई बताउन चाहन्छु, तर जब यी 4 सिङहरू जब अपरेटिभ हुन्छन्, म तपाईलाई बताउन चाहन्छु परमेश्वरका मानिसहरूलाई के छ भन्दाखेरि परमेश्वर त्यो दर्शनबाट, त्यो प्रकाशबाट, त्यो परमेश्वरको के छ भन्दाखेरि त्यो बोलावटबाट, परमेश्वरको त्यो के छ भन्दाखेरि एजेन्डाबाट के छ भन्दाखेरि परमेश्वरको मानिसहरूलाई तितर-बितर पार्छ, परमेश्वरको मानिसहरूलाई छरपष्ट पार्छ, परमेश्वरको मानिसहरूसँग एक ठाउँमा बस्न सक्दैनन्, परमेश्वरको मानिसहरू एक ठाउँमा सँगै एसेम्बल हुन सक्दैनन्, परमेश्वरको मानिसहरू सँगै के छ भन्दाखेरि चाहिँ यो सुक्कोतको समयमा परमेश्वरको मानिसहरू के छ भन्दाखेरि यो इनग्यादरिङको टाइममा परमेश्वरको मानिसहरू के छ भन्दाखेरि यो के छ भन्दाखेरि चाहिँ यो छाप्रेवासको चाडको समयमा परमेश्वरको मानिसहरू परमेश्वरको उपस्थितिमा एउटै मनको र एउटै हृदयको भएर इनग्यादर हुन सक्दैन। कारण के हो भन्दाखेरि यी सिङहरू हुन्, कारण के हुन् भन्दाखेरि चाहिँ यी सिङहरू हुन्। आज मण्डलीमा के छ भने मण्डलीमा किन डिभिजन हुन्छ, मण्डलीमा किन मण्डली विभाजन हुन्छ, मण्डलीहरू विभाजित हुन्छ, मानिसहरूको विश्वासीहरूको मनहरू मनहरू र हृदयहरू विभाजित हुन्छ। उनीहरू के छ भन्दाखेरि परमेश्वरको दर्शनबाट उनीहरू चाहिँ के छ भन्दाखेरि तर्केर जान्छ, परमेश्वरको के छ भन्दाखेरि परमेश्वरको म्यान्डेटबाट उनीहरू तर्केर जान्छन्,
उनीहरू परमेश्वरले दिएको परमेश्वरको एजेन्डाबाट मानिसहरू के भएर जान्छन् भन्दाखेरि तितर-बितर भएर जान्छन्। जब म तपाईलाई बताउन चाहन्छु, जब परमेश्वरको मानिसहरू, परमेश्वरको एसेम्ब्ली के भन्दाखेरि जब तितर-बितर हुन्छ नि, परमेश्वरको एजेन्डा तिनीहरूमा पूरा हुँदैन, तर दुष्टको एजेन्डा त्यहाँ पूरा भइराखेको हुन्छ। जब म तपाईलाई बताउन चाहन्छु, जब कुनै पनि परिवारमा मेलमिलाप हुँदैन, जब पनि कुनै पनि परिवारमा के भन्दाखेरि मेलमिलाप हुँदैन, श्रीमान श्रीमतीको बीचमा के भन्दाखेरि मेलमिलाप हुँदैन, कुनै पनि मण्डलीमा के भन्दा जब पनि मेलमिलाप हुँदैन, त्यहाँनिर परमेश्वरको एजेन्डा होइन, तर त्यहाँनिर दुष्टको एजेन्डा पूरा भइराखेको हुन्छ। जब के भन्दा कुनै पनि परिवारमा जब पनि फुट सुरु के अरे मेलमिलाप हुँदैन र फुट सुरु, त्यहाँनिर फुट हुन्छ, अनि त्यहाँनिर परमेश्वरको एजेन्डा होइन, अनि त्यहाँ चाहिँ दुष्टको एजेन्डा पूरा भइराखेको हुन्छ। म तपाईलाई बताउन चाहन्छु नि, चार सिंहहरू चाहिँ के हुन् भन्दाखेरि चाहिँ, यी चार सिंहहरू चाहिँ के भन्दाखेरि चाहिँ परमेश्वरको मानिसहरूलाई छरपष्ट पार्नलाई दुष्टका के भन्दाखेरि एजेन्टहरू हुन्। दुष्टका हाईली कमिसन गरिएका के भन्दाखेरि ती आत्माहरू हुन्। अनि आज तपाईँ र मैले त्यसलाई के छ मण्डलीले ती आत्माहरूलाई चिन्न खाँचो छ, ती सिंहहरूलाई मण्डलीले चिन्न खाँचो छ, किनभने अब समय आएको छ, अब ती सिंहहरूलाई अब उखेलेर पाल्ने समय आएको छ। अब मण्डली तयारी हुनुपर्छ। हालेलुया, मण्डली तयारी हुनुपर्छ। मण्डली अब के हुनुपर्छ, मण्डली तयारी हुनुपर्छ, किनभने अब हामी त्यो समयहरूमा हामी जिराखेको छौँ, त्यो ऋतुहरूमा अब हामी जिराखेको छौँ। अब के छ भन्दाखेरि दुष्टको एजेन्डाहरू यदि अब त्यहाँ यदि दुष्टको एजेन्डाहरू त्यहाँ पुरा भइराखेको छन् भने अब दुष्टको एजेन्डाहरूलाई के छ भन्दाखेरि अब डिस्ट्रोय के छ रद्द गर्ने र परमेश्वरको एजेन्डालाई अब त्यहाँ पुरा गर्ने समय आएको छ। परमेश्वरले यो सुक्कोतको समयमा, परमेश्वरले यो ग्यादरिङको टाइममा, यो परमेश्वरले के छ भने प्रोफेटिक इन्क्याम्पमेन्टको लागि परमेश्वरले त्यत्तिकै तपाईँ र मलाई एक ठाउँमा इन्क्याम्प गर्नु भएको छैन। यसको पछाडि परमेश्वरको ठुलो योजना छ। अब ती के छ दुष्टका सिंहहरूलाई अब भाँच्ने समय आएको छ, अब तिनीहरूलाई उखेल्ने समय आएको छ र तिनीहरूलाई पाल्ने समय आएको छ। अब मण्डली तयारी हुनुपर्छ। अब परमेश्वरले के गर्दै हुनुहुन्छ, परमेश्वरले मण्डलीमा अब उहाँले आफ्नो मण्डलीमा परमेश्वरले अब कालीगर उहाँको आफ्ना कारीगरहरूलाई परमेश्वरले खडा गर्दै हुनुहुन्छ। हालेलुया। अनि प्रभुको वचनले भन्छ 21 पदले के भन्छ भन्दाखेरि चाहिँ 21 पदले भन्छ, एकैजना तिनले मलाई के अरे जवाब दिए, एकैजना मानिसले पनि शिर खडा गर्न नसक्ने गरी यहुदालाई तितर पार्ने सिंहहरू यिनै हुन्, तर कारीगरहरू चाहिँ तिनीहरूलाई त्रासमा पार्न र यहुदाको देशको विरुद्धमा त्यसका मानिसहरूलाई तितर पार्ने जातिहरूका सिंहलाई फालिदिनको लागि आएको हुन्। अब स्पिरिचुअल र्यालीमा तपाईँ र मैले देख्नुपर्छ, परमेश्वरले अब प्रकट गर्दै गर्नुभएका ती कालीगरहरूलाई अब तपाईँ र मैले देख्न थाल्नुपर्छ। र तपाईँले यी दिनहरूमा परमेश्वरले ती कालीगरहरूलाई परमेश्वरले प्रकट गरिराख्नु भएको छ। अनि दिनहरूको के छ भन्दाखेरि यी कालीगरहरूको विशेष गरेर दुईवटा के छ भन्दाखेरि एजेन्डाहरू छन्। यी कालीगरहरूको विशेष गरेर दुईवटा जिम्मेवारीहरू छन्। अनि एउटा जिम्मेवारी चाहिँ के हो भन्दाखेरि चाहिँ के चाहिँ दुष्टको राज्यलाई भत्काउनु हो भने चाहिँ अर्को एजेन्डा चाहिँ के हो भन्दाखेरि परमेश्वरको राज्यलाई स्थापित गर्नु हो। त्यो कारणले गर्दाखेरि म तपाईँलाई बताउन चाहन्छु, अब म तपाईँलाई बताउन चाहन्छु, अब अलिकति हामी यी चार कारीगरहरूको विषयमा अब कारीगरहरूतर्फ फर्कौँ। 20 पदले भन्छ, तब परमप्रभुले मलाई चार कारीगरहरू देखाउनु भयो। परमेश्वरले दुष्टका किल्लाहरू के अरे सिंहहरूलाई मात्र देखाउनु भएन, तर परमेश्वरले चार कारीगरहरूलाई पनि परमेश्वरले देखाउनु भयो। अनि ती कारीगरहरू के छ भन्दाखेरि एउटा विशेष एउटा एजेन्डा पूरा गर्नको निम्ति अनि ती कारीगरहरू आइराखेको थिए। अनि के छ भन्दाखेरि अनि जकरियाले अगमवक्ताले अनि के अरे परमप्रभुका दूतलाई सोधे, अनि यिनीहरू को हुन्? अनि के छ भन्दाखेरि स्वर्गदूतले भने यी तिनै के छ भन्दाखेरि यी कारीगरहरू चाहिँ तिनीहरूलाई ती सिंहहरूलाई त्रासमा पार्नको निम्ति र के छ भन्दाखेरि यहुदाको देशको विरुद्धमा त्यसका मानिसहरूलाई तितर पार्ने ती सिंहहरूलाई
उखेल्न र फालिदिनको लागि आएका हुन्। म तपाईलाई आजको वचनबाट म तपाईलाई उत्साह दिन चाहन्छु। जब यो अन्तको समयहरूमा परमेश्वरले ती कालीगरहरूलाई परमेश्वरले खडा गरिराख्नु भएको छ। अनि अंग्रेजीमा के छ भन्दाखेरि यहाँनिर नेपालीमा कारीगरहरू भनेर लेखिएको छ। अंग्रेजीमा चाहिँ के छ भने कुनै संशोधनमा क्राफ्टमेन भनेर भनेको छ, कुनै संशोधनमा चाहिँ कार्पेन्टर्सहरू भनेर भनेको छ, कुनै संशोधनमा चाहिँ आर्टिसनहरू भनेर भनेको छ। म तपाईलाई बताउन चाहन्छु, चाहे तिनीहरू क्राफ्टमेनहरू हुन्, चाहे तिनीहरू कार्पेन्टर्सहरू हुन्, चाहे तिनीहरू चाहिँ के छ भन्दाखेरि आर्टिसन्सहरू किन नहुन्, म तपाईलाई बताउन चाहन्छु यो इन टाइममा परमेश्वरले ती कालीगरहरूलाई परमेश्वरले के गरिराख्नु भएको छ, परमेश्वरले आफ्नो मण्डलीमा प्रभुले खडा गरिराख्नु भएको छ। अनि तिनीहरू चाहिँ के छ भन्दाखेरि मण्डलीको निम्ति के हुन् भन्दाखेरि चाहिँ परमेश्वरद्वारा खडा गरिएका तिनीहरू के हुन् भन्दाखेरि तिनीहरू क्राफ्टमेनहरू हुन्, तिनीहरू चाहिँ कार्पेन्टर्सहरू, तिनीहरू आर्टिसन्सहरू हुन्। बाइबलले भन्छ तिनीहरू चाहिँ वाइस मास्टर बिल्डर्स भनेर भन्छ। सुफोस के छ भन्दाखेरि आर्किटेक्टनहरू हुन् तिनीहरू चाहिँ। तिनीहरू चाहिँ के हुन् भन्दाखेरि तिनीहरू चाहिँ के छ भन्दा बुद्धिमान, के छ भन्दाखेरि नायकीहरू हुन्। तिनीहरू चाहिँ मण्डलीको निम्ति तिनीहरू चाहिँ निपुण, तिनीहरू के हुन् भन्दाखेरि चाहिँ कालीगर्सहरू हुन्। तिनीहरू चाहिँ प्रभुको वचनले भन्छ प्रस्थानको पुस्तक 31 अध्यायमा हामीले हेर्यो भने चाहिँ त्यहाँनिर विशेष गरेर त्यहाँनिर दुईजना व्यक्तिहरू छन् जो चाहिँ के अरे बजलेल र अहियोला भन्ने व्यक्तिहरू छन्। अनि प्रभुको वचनले भन्छ नि दुईजनालाई चाहिँ परमेश्वरको आत्मा र सिप र दक्षता र सबै किसिमका कारीगरको ज्ञानले परमेश्वरले परिपूर्ण पार्नु भएको थियो। अब आउँदोला दिनहरूमा परमेश्वरले त्यस्ता किसिमका कारीगरहरूलाई परमेश्वरले खडा गरिराख्नु भएको छ। अनि तिनीहरूको मैले अघि भन्दै थिएँ परमेश्वरले के छ भन्दाखेरि चाहिँ मैले अघि भन्दै थिएँ कि अनि परमेश्वरले दिनहरूमा यो अन्तको समयहरूमा परमेश्वरले ती बुद्धिमान नायकीहरूलाई परमेश्वरले ती के छ भन्दाखेरि परमेश्वरले ती सुफोस आर्किटेक्टनहरूलाई त्यो के छ भन्दाखेरि त्यो वाइस मास्टर बिल्डर्सहरूलाई परमेश्वरले ती आर्टिसन्सहरूलाई परमेश्वरले के गरिराख्नु भएको छ, परमेश्वरले खडा गरिराख्नु भएको छ। अनि ती कारीगरहरूको दुईवटा एजेन्डा छ। अघि पनि भने मैले भने पहिलो एजेन्डा चाहिँ दुष्टको राज्यलाई भत्काउनु हो भने चाहिँ दोस्रो एजेन्डा चाहिँ परमेश्वरको राज्यलाई स्थापित गर्नु हो। जब यो कारीगरहरू प्रकट हुनेछन्, जब परमेश्वरले कारीगरहरूलाई परमेश्वरले प्रकट गर्नुहुनेछ, म तपाईलाई बताउन चाहन्छु जातिहरूलाई त्रसित बनाउने परमेश्वर यहुदा र यरुशलेम र इस्राएललाई छरपष्ट पार्ने के छ भन्दाखेरि यी जातिहरूको सिङ चाहिँ के हुनेछन् भन्दाखेरि त्रासमा पर्नेछन्। सुन्नुहोस् है कति मजाको कुरा। यिनीहरू चाहिँ के हुनेछन् भन्दाखेरि चाहिँ यिनीहरू त्रासमा पर्नेछन्। यिनीहरू के हुनेछन् भन्दाखेरि यिनीहरू तितर बितर हुनेछन् र उनीहरू के हुनेछन् भन्दाखेरि चाहिँ यिनीहरू के अरे उनीहरू उखेलिनेछन् र यिनीहरू फालिनेछन्। म तपाईलाई बताउन चाहन्छु जब के छ भन्दाखेरि कारीगरहरूलाई परमेश्वरले प्रकट गर्नुहुनेछ, जब मण्डलीमा के छ भन्दाखेरि कारीगरहरू के छ भन्दाखेरि प्रकट हुनेछ, म तपाईलाई बताउन चाहन्छु दुष्टका किल्लाहरू त्यहाँनिर के हुनेछन् भत्काइनेछ। दुष्टका सिंहहरू के हुनेछन् भन्दाखेरि उखेलिनेछन्। जुन सिंहहरू अघिबाटै के छ भन्दाखेरि चाहिँ अपरेटिभ थिए, जुन सिंहहरू अघिबाटै एक्जिस्टेन्स थिए, तर जब के छ भन्दाखेरि कारीगरहरू प्रकट हुन्छन्, म तपाईलाई बताउन चाहन्छु हैन ती सिंहहरू के हुनेछन् भन्दाखेरि उखेलिनेछन् र तिनीहरू फालिनेछन्। जब के छ भन्दाखेरि जब यी कारीगरहरू जब के छ भन्दाखेरि खडा हुन्छन्, यी कारीगरहरू जब के छ भन्दाखेरि फङ्सन हुन सुरु हुन्छन्, म तपाईलाई बताउन चाहन्छु यो काम तपाईँ र मेरो जीवनमा, तपाईँ र मेरो मण्डलीमा, तपाईँ र मैले पृथ्वीमा भएको तपाईँ र मैले देख्नेछौँ। जब यी कारीगरहरू जब यी कारीगरहरू प्रकट हुनेछन्, राजाहरू के हुनेछन् भन्दाखेरि भयभीत हुनेछन्, शक्तिहरू डगमगाउन थाल्नेछन्, किल्लाहरू के हुन थाल्नेछन् भन्दाखेरि भत्किनेछन्, दुष्टताहरू के हुनेछन् भन्दाखेरि उखेलिन थाल्नेछ। दुष्टको किल्ला के अरे सिंहहरू के हुनेछन् उखेलेर फालिनेछ। म तपाईलाई बताउन चाहन्छु यिनीहरूमा चाहिँ म तपाईलाई उखेल्ने, भत्काउने, नाश गर्ने र भताभुङ्गो पार्ने शक्ति र अधिकार यिनीहरूमा हुन्छ। यिनीहरूमा चाहिँ के छ भन्दाखेरि रोप्ने र स्थापित गर्ने अनुग्रह र अभिषेक यिनीहरूमा हुन्छ। यिर्मिया 1:10 आधारित मेरो वचन मैले तेरो मुखमा हालिदिएको छु। हेर उखेल्न
भत्काउन, नाश गर्न र भत्ताबुङ्गो पार्न, रोप्न र स्थापित गर्न आज मैले जाति जातिहरूको बिचमा विरुद्धमा मैले तँलाई नियुक्त गरेको छु। अनि यी कारिगरहरू चाहिँ के छ भन्दाखेरि त्यो कुराको निम्ति त्यसको निम्ति नियुक्त गरिएका हुन्। यी कारिगरहरू चाहिँ त्यसको निम्ति एपोइन्ट गरेका, त्यसको निम्ति उनीहरू चाहिँ कमिसन गरिएका हुन्। यिनीहरूको के छ भन्दाखेरि यिनीहरूको त्यसको निम्ति के छ भन्दाखेरि त्यो चाहिँ उनीहरूको निम्ति परमेश्वरको के हो भन्दाखेरि उनीहरूको निम्ति म्यान्डेट हो। परमेश्वरको के भन्दाखेरि एजेन्डा के छ भन्दाखेरि उनीहरूले यस पृथ्वीमा पुरा गर्छन्। त्यो भएको कारणले गर्दाखेरि म तपाईँलाई बताउन चाहन्छु, यी कारिगरहरू चाहिँ म तपाईँलाई बताउन चाहन्छु जुन कारिगरहरूलाई परमेश्वरले प्रकट गर्नुभएको छ र परमेश्वरले आउँदो दिनहरूमा परमेश्वरले प्रकट गरिराख्नु भएको छ। एक कारिगरहरू चाहिँ के हुन् भन्दाखेरि म तपाईँलाई बताउनु, कारिगरहरूमा चाहिँ निर्माण गर्ने र सुसज्जित गर्न सक्ने गर्नलाई के छ भन्दाखेरि पठाइएका हुन्, परमेश्वरबाट पठाइएका। यिनीहरूमा के छ भन्दाखेरि निर्माण गर्ने अभिषेक हुन्छ। यिनीहरूमा के छ भन्दाखेरि चाहिँ जसलाई हामी बिल्डिङ एनोइन्टिङ भनेर भन्छौँ, कारिगरको के छ भन्दाखेरि अभिषेक यिनीहरूमा हुन्छ। यिनीहरू के छ भन्दाखेरि चाहिँ कारिगरको निम्ति के छ भन्दाखेरि दक्ष र के छ भन्दाखेरि सिपले भरिएका, यिनीहरू के छ भन्दाखेरि बुद्धिमान नायकीहरू हुन्। अनि यिनीहरूमा चाहिँ निर्माण गर्ने यिनीहरूमा चाहिँ अभिषेक हुन्छ। यिनीहरूमा चाहिँ के छ भन्दाखेरि जसलाई हामी बिल्डिङ एनोइन्टिङ भनेर भन्छौँ, यसलाई म के छ भन्दाखेरि बिल्डिङ एनोइन्टिङ भनेर भन्छु। त्यो भएको कारणले परमेश्वरले त्यो बिल्डिङ एनोइन्टिङलाई परमेश्वरले के गरिराख्नु भएको छ, आफ्नो मण्डलीहरूमा परमेश्वरले रिलिज गरिराख्नु भएको छ। तपाईको जीवनमा परमेश्वरले कारिगरको एनोइन्टिङलाई परमेश्वरले रिलिज गरिराख्नु भएको छ। रिसिभ इट। तपाईको जीवनमा परमेश्वरले कारिगरको अभिषेकलाई परमेश्वरले यो समयमा परमेश्वरले पठाइराख्नु भएको छ। कारिगरको अभिषेकलाई परमेश्वरले रिलिज गरिराख्नु भएको छ। अब मण्डलीले त्यो अभिषेकलाई मण्डलीले रिसिभ गर्नुपर्छ। म तपाईँलाई बताउन चाहन्छु। अनि यिनीहरूमा चाहिँ के छ भन्दाखेरि यिनीहरूमा चाहिँ त्यो निर्माण गर्ने अभिषेक हुन्छ। यिनीहरूमा चाहिँ के छ भन्दाखेरि चाहिँ यिनीहरूमा चाहिँ सुसज्जित गर्ने मानिसहरूलाई परमेश्वरको मानिसहरूलाई सुसज्जित गर्ने अभिषेक हुन्छ। यिनीहरूमा चाहिँ के छ भन्दाखेरि यिनीहरूले चाहिँ के छ भन्दाखेरि म तपाईँलाई बताउन चाहन्छु, यिनीहरू चाहिँ मण्डलीको निम्ति के हुन् भन्दाखेरि चाहिँ यिनीहरू चाहिँ मण्डलीको निम्ति के हुन् भन्दाखेरि चाहिँ यिनीहरू निर्माण गर्ने मानिसहरू, यिनीहरू चाहिँ मण्डलीको निम्ति यिनीहरू चाहिँ निर्माणकर्ताहरू। अनि यिनीहरूमा चाहिँ निर्माण गर्ने अभिषेक हुन्छ। अनि अब मण्डलीलाई त्यो निर्माण त्यो अभिषेकको खाँचो, अब मण्डलीलाई त्यो अभिषेकको खाँचो छ, मण्डलीलाई त्यो अनुग्रहको खाँचो छ। परमेश्वरले त्यो अनुग्रहलाई परमेश्वरले खोलिराख्नु भएको छ दिनहरूमा। परमेश्वरले त्यो अभिषेकलाई परमेश्वरले दिनहरूमा परमेश्वरले खडा गरिराख्नु भएको छ। त्यो कार्पेन्टर के छ भन्दाखेरि परमेश्वरले त्यो कारिगरको अभिषेकलाई अब त्यो अभिषेकलाई के छ भन्दाखेरि मण्डलीले अब रिसिभ गर्नुपर्छ। जब के छ भन्दाखेरि मण्डलीले त्यो कारिगरको अभिषेकलाई जब रिसिभ गर्छ, जब मण्डलीले त्यो कार्य परमेश्वरले खडा गरिराख्नु भएको त्यो कारिगरहरूलाई मण्डलीले रिसिभ गर्छ। पहिलो कुरा त के छ भन्दा पहिलो कुरा त दुष्टका ती सिंहहरू जसलाई परमेश्वरका मानिसहरूलाई तितर-बितर पारेको थियो, त्यो दुष्टका सिंहहरू उखेलिनेछन् र तिनीहरू पालिनेछन्। र परमेश्वरका मानिसहरू के हुनेछन् भन्दाखेरि परमेश्वरको मानिसहरू निर्माण हुन थाल्नेछन्, परमेश्वरको मानिसहरू सुसज्जित हुन थाल्नेछन्। परमेश्वरको के छ भन्दाखेरि परमेश्वरको ढाँचामा, परमेश्वरको नक्सामा, परमेश्वरको डिजाइनमा, परमेश्वरको ब्लुप्रिन्टमा, परमेश्वरको आर्किटेक्चर अनुसार परमेश्वरको मानिसहरू के हुन थालेछन्, परमेश्वरको मानिसहरू निर्माण हुन थालेछन्। आज किन के छ भन्दाखेरि मण्डलीहरू निर्माण हुन सकिराखेको छैन? आज किन परमेश्वरको मानिसहरू के छ सेवाको कामको लागि निम्ति परमेश्वरको मानिसहरू सुसज्जित हुन सकिराखेको छैन? आज यो के छ भन्दाखेरि कारिगरहरूको अनुपस्थितिको कारण, आज यो कारिगरहरूको यो सिंहहरूको सिंहहरूको अपरेसनको कारणले गर्दा, यो सिंहहरू अलरेडी एक्जिस्टेड भएको कारण, यो सिंहहरूले के छ भन्दाखेरि सिंहहरूको विरोधको कारणले गर्दा आज मण्डली के छ भन्दाखेरि मण्डली खडा हुन सकिराखेको छैन, मण्डली निर्माण हुन सकिराखेको छैन, मण्डली सुसज्जित हुन सकिराखेको छैन। परमेश्वरको नक्सामा, परमेश्वरको ढाँचामा, परमेश्वरको के अरे ब्लुप्रिन्टमा, परमेश्वरको आर्किटेक्चरमा आज परमेश्वरको मानिसहरू निर्माण हुन सकिराखेको छैन। तर जब यी कारिगरहरू प्रकट हुन्छन्, जब मण्डलीले यी कारिगरहरूलाई के अरे स्वीकार ग्रहण गर्छन्,
जब के छ भन्दाखेरि मण्डलीले यी कारीगरहरूको निम्ति सेवकाईको ढोकालाई, हृदयको ढोकालाई जब खोल्दछन्, म तपाईलाई बताउन चाहन्छु, मुख्य पहिलो कुरा चाहिँ यिनीहरूले त्यो के छ भन्दाखेरि सिंहहरूलाई, दुष्टका सिंहहरूलाई, के अरे दुष्टका के छ भन्दाखेरि के अरे सिंहहरूलाई उनीहरूले के गर्नेछन् भन्दाखेरि चाहिँ भाँच्नेछन् र तिनीहरूलाई उखेल्नेछन् र तिनीहरूलाई भत्ता के अरे तिनीहरूलाई फाल्नेछन्। अब मण्डली, अब समय आएको छ, अब मण्डलीले यी कारीगरहरूलाई अब ग्रहण के अरे कारीगरहरूलाई तपाईँहरूले स्वीकार गर्नुपर्छ। अब समय आएको छ, अब ती कारीगरहरूको अभिषेकलाई मण्डलीले अब स्वीकार गर्नुपर्छ। अब समय आएको छ, अब मण्डलीले त्यो कारीगरहरूको त्यो अनुग्रह जो खोलिँदैछ, आत्मिक realmबाट त्यो खोलिँदैछ, अब त्यो अनुग्रहलाई मण्डलीले अब पक्रिनुपर्छ। म तपाईलाई बताउन चाहन्छु, जब यी कारीगरहरू खडा हुनेछन्, यी कारीगरहरूले सब के छ भन्दाखेरि जब यी कारीगरहरू जब अपरेटिभ हुनेछन्, म तपाईलाई बताउन चाहन्छु, जब यिनीहरू के छ भन्दाखेरि प्रकट हुनेछन्, प्रभुको वचनले भन्छ, यशाया 58 अध्यायको 12 पदले भन्छ कि यिनीहरूले के छ भन्दाखेरि पुराना भग्नावशेषहरूलाई चाहिँ यिनीहरूले पुनर्निर्माण गर्नेछन्। यिनीहरू के हुनेछन् भन्दाखेरि परमेश्वरको के छ भन्दाखेरि परमेश्वरको मानिसहरू पुनर्स्थापित हुन थाल्नेछन्। परमेश्वरको भक्तिको वासस्थान के हुन थाल्नेछ, फेरि पनि पुनर्स्थापित हुन थाल्नेछ। दाउदको भक्तिको वासस्थान फेरि पनि पहिलेकै अवस्थामा फेरि पनि पुनर्स्थापित हुनेछ र खडा हुनेछ। यिनीहरू चाहिँ के छ भन्दाखेरि मण्डलीको निम्ति के हुन् भन्दाखेरि चाहिँ यिनीहरू चाहिँ परमेश्वरद्वारा पठाइएका यिनीहरू चाहिँ सुधारकहरू हुन्। यिनीहरू चाहिँ मण्डली के हुनेछन् भन्दाखेरि मण्डली के हुनेछ भन्दाखेरि सुधार हुनेछ। मण्डली के हुनेछ भन्दाखेरि निर्माण हुनेछ। भक्तिको भग्नावशेषहरू फेरि पनि पुनर्स्थापित हुनेछ। परमेश्वरको के हुनेछ भन्दाखेरि परमेश्वरको वासस्थान, परमेश्वरको त्यो दाउदको त्यो भक्तिको वेदी फेरि पनि के हुनेछन् भन्दाखेरि पहिलेकै अवस्थामा फेरि पनि खडा हुनेछ। त्योको कारणले गर्दाखेरि म आज परमेश्वरको वचनबाट म उत्साह दिन चाहन्छु। यिनीहरू चाहिँ मण्डलीको निम्ति के हुन् भन्दाखेरि परमेश्वरद्वारा पठाइएका के हुन् भन्दाखेरि यिनीहरू चाहिँ सुधारक हुन्। अब सुधारकहरूको अब अभिषेकलाई अब मण्डलीले ग्रहण गर्नुपर्छ। सुधारकहरूको के छ भन्दाखेरि अब आत्मालाई र अभिषेकलाई मण्डलीले अब रिसिभ गर्नुपर्छ। अब मण्डली तयारी हुनुपर्छ। सिंहहरूले राज्य गरेको धेरै भयो। सिंहहरूको कारण परमेश्वरको मानिसहरू तितर-बितर भएको समय धेरै भयो। अब के छ भन्दाखेरि अब परमेश्वरले अब यस्तो समयहरू परमेश्वरले ल्याइराख्नु भएको छ। अब यस्तो के छ भन्दाखेरि समयहरू भित्र हामी प्रवेश गर्दैछौँ। परमप्रभु भन्नुहुन्छ, जुन जुन ठाउँहरूमा तिमीहरू छरपष्ट भएको छ, अब म त्यो ठाउँबाट म तिमीहरूलाई भेला गर्नेछु। हालेलुया। जुन जुन ठाउँहरूमा तिमीहरू तितर-बितर भयो, अब म ती ठाउँहरूबाट म फेरि पनि म तिमीहरूलाई के गर्नेछु भन्दाखेरि म जम्मा गर्नेछु। अनि जब यी के छ भन्दाखेरि यी कार्पेन्टर्सहरू, यी के छ भन्दाखेरि आर्टिसन्सहरू, यी बुद्धिमान नायकीहरू, यी कारिगरहरू जब प्रकट हुन्छन्, दुष्टको सिंहहरू भाँचिनेछ। दुष्टको के छ भन्दाखेरि चाहिँ सिंहहरू उखेलिनेछ र फालिनेछ। परमेश्वरका मानिसहरू फेरि पनि के छ भन्दाखेरि परमेश्वरको मानिसहरू फेरि पनि इन्ग्यादर हुनेछन्। परमेश्वरको मानिसहरू फेरि पनि के छ भन्दाखेरि त्यो के अरे छाप्रेबासको चाडको आनन्दमा के छ भन्दाखेरि आनन्दभित्र पस्नेछन्। म तपाईँलाई बताउन चाहन्छु, आज के कुराले तपाईँ र मलाई त्यो छाप्रेबासको आनन्दभित्र तपाईँ र मलाई मण्डलीलाई पस्न दिइराखेको छैन? त्यो छाप्रेबासको आशिषभित्र आज तपाईँ र मलाई के कुराले आज भित्र पस्न दिइराखेको छैन? आज किन के छ भन्दाखेरि के कुराले हामीलाई त्यो इन टाइम इन ग्यादरिङमा आज तपाईँ र मलाई सहभागी हुन दिइराखेको छैन? कारण एउटै छ। त्यो चाहिँ कारण के हो भन्दाखेरि चाहिँ त्यो सिंहहरू हुन्। म विश्वासद्वारा म यो घोषणा गर्छु, अब समय आएको छ। अब ती सिंहहरू अब उखेलिने समय आएको छ र फालिने समय आएको छ। अब तपाईँले भन्नुपर्छ, अब तपाईँले घोषणा गर्नुपर्छ, अब तेरो समय सिद्धियो, अब त उखेलिने समय आयो र तब फालिने समय आयो। विश्वासमा यो बेलामा तपाईँले घोषणा गर्नुहोस्। तपाईँले विश्वासमा तपाईँ जहाँ हुनुहुन्छ, जुन जुन ठाउँमा हुनुहुन्छ, जुनसुकै अवस्थामा हुनुहुन्छ, अब घोषणा गर्न थाल्नुहोस् यो बेलामा, अब तेरो समय सिद्धि हो, अब तेरो समय सिद्धि हो, अब त उखेलिने समय आयो, अब त फालिने समय आयो। तपाईँले घोषणा गर्नुहोस्, मैले अब कार्पेन्टर्सहरूलाई आउँदै गरेको म देख्दैछु। तिनीहरूको हातमा औजारहरू छन्, तिनीहरूको हातमा हतियारहरू छन्। अब के छ भन्दाखेरि अब त उखेलिने समय आयो, अब त फालिने समय आयो।
अब तपाईले घोषणा गर्न थाल्नुहोस् आत्मामा। अब तपाईले के सम्झ्दाखेरि तपाईले आत्मिक realmमा ती कार्पेन्टर्सहरू अब के सम्झ्दाखेरि अब आउँदै गरेको तिनीहरू प्रकट हुँदै गरेको तिनीहरू एक्जिस्टेन्स भइराखेको कुराहरू अब तपाईले देख्न थाल्नुपर्छ। तपाईले प्रोफेटिकली तपाईले घोषणा गर्न थाल्नुपर्छ। अब तपाईले भन्न थाल्नुपर्छ अब परमप्रभु त्यो कार्पेन्टर्सहरूलाई तपाईले हाम्रो जीवनमा प्रकट गर्नुहोस्, हाम्रो परिवारहरूमा प्रकट गर्नुहोस्, हाम्रो मण्डलीहरूमा प्रकट गर्नुहोस्। यो पुस्तामा तपाईँ परमेश्वरले ती आर्किटेक्टरहरूलाई, ती के भन्दाखेरि मास्टर बिल्डर्सहरूलाई, ती क्राफ्टम्यानहरूलाई, ती के छन् आर्टिसन्सहरूलाई, ती तपाईँ परमेश्वरले ती नायकीहरूलाई तपाईँ परमेश्वरले खडा गर्नुहोस् भनिकन अब तपाईले प्रोफेटिकली तपाईले घोषणा गर्न थाल्नुपर्छ। हालेलुया। अब मण्डलीले घोषणा गर्नुपर्छ। अब मण्डलीले के सम्झ्दाखेरि मण्डलीले घोषणा गर्नुपर्छ प्रभु खडा गर्नुहोस्। मैले प्रभुलाई मैले यही कुरा प्रभुलाई भन्न सुरु गरेको छु। अब प्रभु ती कार्पेन्टर्सहरूलाई प्रभु खडा गर्नुहोस्। अब तिनीहरू ज्योतिमा आऊ, अब तिनीहरू प्रकाशमा आऊ, अब तिनीहरू प्रकट हुन् परमेश्वरको मण्डलीमा, परमेश्वरको के सम्झ्दाखेरि यस पृथ्वीमा प्रकट हुन्। जाति जातिहरूलाई तितर बितर पार्ने परमेश्वरको के सम्झ्दाखेरि यरुशलेम र यहुदालाई के अरे तितर बितर पार्ने परमेश्वरको मानिसहरू, परमेश्वरका जनहरूलाई तितर बितर पार्ने ती सिंहहरूलाई उखेल्नलाई र तिनीहरूलाई फाल्नलाई, दुष्टको एजेन्डाहरूलाई नाश गर्नलाई र परमेश्वरको एजेन्डालाई यस पृथ्वीमा पूरा गर्नलाई अब त्यो कार्पेन्टर्सहरू अब प्रकट गर्नुहोस् पवित्र आत्मा। अब ती कार्पेन्टर्सहरूलाई तपाईँ परमेश्वरले ती क्राफ्टम्यानहरूलाई, ती आर्टिसन्सहरूलाई, ती मास्टर बिल्डर्सहरूलाई, ती सुफोस आर्किटेक्टरहरूलाई अब तपाईँ परमेश्वर हाम्रो जीवनमा, हाम्रो मण्डलीमा, हाम्रो पुस्ता के अरे सेवकाईमा, हाम्रो पुस्ताहरूमा तपाईँ परमेश्वरले खडा गर्नुहोस्। अब मण्डलीले अब घोषणा गर्नुपर्छ। परमेश्वरले ती कार्पेन्टर्सहरूलाई परमेश्वरले के गरिराख्नु भएको छ, परमेश्वरले प्रकट गरिराख्नु भएको छ। अब तिनीहरू ज्योतिमा आउँदैछन्, तिनीहरू प्रकाशमा आउँदैछन्। परमेश्वरको आत्माले तिनीहरूलाई प्रकट गर्दै हुनुहुन्छ। हो, विश्वासद्वारा म यो कुरा घोषणा गर्दैछु तपाईको जीवनको निम्ति, तपाईको परिवारको निम्ति, तपाईको मण्डलीको निम्ति, तपाईको के सम्झ्दाखेरि लिडरशिपको निम्ति। अब भयो के सम्झ्दाखेरि अब तपाईले के सम्झ्दाखेरि त्यो सिंहलाई म के सम्झ्दाखेरि अब सिंहलाई तपाईले मैले आदेश गर्नुपर्छ। म त्यो सिंहलाई अब म आदेश गर्छु। अब भयो तेरो समय अब सिद्धिएको छ। अब त उखेलिने समय आएको छ। अब त के अरे पालिने समय आएको छ। म तपाईलाई बताउन चाहन्छु। अब तपाईले घोषणा गर्नुहोस्। तपाईले अब घोषणा गर्न थाल्नुहोस् कि अब परमेश्वरले तपाईको जीवनमा यो कुरालाई परमेश्वरले प्रकाशमा परमेश्वरले ल्याउँदै हुनुहुन्छ। जब यी कार्पेन्टर्सहरू जब प्रकट हुन्छन्, ए क्राफ्टम्यानहरू, ए आर्टिसन्सहरू जब प्रकट हुन्छन्, ए मास्टर बिल्डर्सहरू, ए बुद्धिमान नायकीहरू जब प्रकट हुन्छन्, जब यी के सम्झ्दाखेरि परमेश्वरले यी कारिगरहरू जब प्रकट हुन्छन्, म तपाईलाई बताउन चाहन्छु भत्किनु पर्ने कुराहरू भत्काइनेछन्, उखेलिनु पर्ने कुराहरू उखेलिनेछन्, नाश पार्नु पर्ने कुराहरू, नाश हुनु पर्ने कुराहरू नाश हुनेछन्, नाश पारिनेछन्। म तपाईलाई बताउन चाहन्छु रोपिनु पर्ने कुराहरू रोपिनेछन् र स्थापित गर्नुपर्ने कुरालाई स्थापित गरिनेछ। जब यी के सम्झ्दाखेरि यी कारिगरहरू यी प्रकट हुनेछन्, म तपाईलाई बताउन चाहन्छु यिनीहरूको हातमा के हुनेछ, यिनीहरूको हातमा के हुनेछ, तरवार हुनेछ। यिनीहरूको हातमा के सम्झ्दाखेरि अन्य हात हतियारहरू हुनेछ। म तपाईलाई बताउन चाहन्छु प्रभुको वचनले भन्छ जब यी के सम्झ्दाखेरि कार्पेन्टर्सहरू जब प्रकट हुन्छ, फल नफलाउने हरेक हाँगाहरू काटेर फालिनेछ, फल नफलाउने हरेक रुखहरू काटी ढालिनेछ। अब परमेश्वर यो दिनहरूमा परमेश्वर यो काम परमेश्वरले गर्दै हुनुहुन्छ। त्यो भएको कारणले म तपाईलाई आजको वचनबाट म तपाईलाई उत्साह दिन चाहन्छु। जब यी कारिगरहरू जब खडा हुन्छन्, जब यी कारिगरहरू खडा भयो के अरे जब प्रकट हुन्छन् र यी कारिगरहरू जब खडा हुन्छन्, एजिकेलको पुस्तक 37 अध्यायमा भने जस्तै म तपाईलाई बताउन चाहन्छु जब यिनीहरू के सम्झ्दाखेरि खडा भएर जब यिनीहरू बोल्न थाल्छन्, यिनीहरूले घोषणा गर्न थाल्छन्, यिनीहरूले अगमबानी गर्न थाल्छन्, म तपाईलाई बताउन चाहन्छु छरपष्ट भएका
ती सुक्खा हाडहरू एक आपस्तामा जोडिन थाल्छन्। म तपाईलाई बताउन चाहन्छु, त्यहाँ नसाहरूले भरिन थाल्छ, त्यहाँ मासुहरूले भरिन थाल्छ, त्यहाँ छालाहरूले भरिन थाल्छ। जब यिनीहरू खडा हुन्छन् र यिनीहरू बोल्न थाल्छन् र यिनीहरूले घोषणा गर्न थाल्छन् र यिनीहरूले के छ भन्दाखेरि जब यी कार्पेन्टर्सहरू कार्पेन्टर्सहरूले जब यिनीहरू के छन् यिनीहरू काम यिनीहरू एक्टिभेटेड हुन थाल्छन्, जब कार्पेन्टर्सको आत्मा अभिषेक मण्डलीमा जब एक्टिभेटेड हुन थाल्छ, म तपाईलाई बताउन चाहन्छु पवित्र के छ भन्दाखेरि ख्रीष्ट येशूको जीवन मण्डलीमा आउन सुरु गर्छ। ख्रीष्ट येशूको के छ मण्डली खडा हुन थाल्छ। मण्डली के छ भन्दाखेरि मण्डली के छ भन्दाखेरि निर्माण हुन थाल्छ। त्यो भएको कारण नो मेटर यो के छ भन्दाखेरि यस कुराको मतलब छैन के छ भन्दाखेरि मण्डली के छ भन्दा कति धेरै मण्डली छरपष्ट भएको छ, हाडहरू कति सुक्खा छन् मतलब छैन। तर आज तपाईले बोल्न थाल्नुहोस्, आज तपाईले घोषणा गर्न थाल्नुहोस्, कार्पेन्टर्सहरूलाई बोलाउन थाल्नुहोस्, कार्पेन्टर्सहरूलाई तपाईले के छ भन्दाखेरि काम घोषणा गर्न थाल्नुहोस्। जब तिनीहरू प्रकट हुन्छन्, जब तिनीहरूले सेवाकाई गर्न थाल्छन्, तिनीहरू बोल्न थाल्छन्, घोषणा गर्न थाल्छन्, ओ मण्डलीहरू एक ठाउँमा आउन थाल्छ। म तपाईलाई हाडहरू एक आपस्तामा जोडिन थाल्छ। ख्रीष्ट येशूको देह के छ भन्दाखेरि निर्माण हुन थाल्छ। ख्रीष्ट येशूको देह सुसज्जित हुन थाल्छ। म तपाईलाई बताउन चाहन्छु र अन्तमा म यही कुरा भन्न चाहन्छु, म वचनको सेवकाईलाई अझ धेरै कुराहरू छ मैले भन्नुपर्ने, तर म आजको अन्तिममा यही कुरा बताउँछु कि परमेश्वरले अबको समयहरूमा परमेश्वरले आफ्नो मण्डलीमा परमेश्वरले आफ्नो कारिगरहरूलाई परमेश्वरले पठाउँदै हुनुहुन्छ। अब मण्डलीले कारिगरको अभिषेकलाई मण्डलीले रिसिभ गर्नुपर्छ। मण्डलीले अब त्यो कारिगरको के छ भन्दाखेरि त्यो अनुग्रहलाई अब मण्डलीले रिसिभ गर्नुपर्छ। परमप्रभु तपाईको जीवनमा परमेश्वरले कारिगरहरूलाई प्रभुले पठाउँदै हुनुहुन्छ। रिसिभ गर्नुहोस्, यो बेलामा रिसिभ गर्नुहोस्। तपाईको जीवनमा तपाईको जीवनमा अपरेटिभ भएको त्यो दुष्टका सिंहहरूलाई उखेल्नलाई, त्यसलाई फाल्नलाई परमेश्वरले कार्पेन्टर्सको अभिषेकलाई प्रभुले रिलिज गर्दै हुनुहुन्छ। मण्डलीले रिसिभ गर्नुपर्छ। अब भयो, अब समय सिद्धियो। अब यो समय चाहिँ अब कार्पेन्टर्सहरूको समय हो। अब यो समय चाहिँ ती कालीगरहरूको समय हो। ती कालीगरहरू प्रकट हुने समय हो। तपाईलाई तितर-बितर पार्न, तपाईलाई के छ भन्दाखेरि भिजनबाट, मण्डलीलाई भिजनबाट डाइभर्टेड गर्न, तपाईको सेवकाई, तपाईको बोलावटबाट, तपाईको जिम्मेवारीहरूबाट, तपाईको के छ भन्दाखेरि तपाईको रेस्पोन्सिबिलिटिजहरूबाट तपाईलाई तितर-बितर पार्ने सिंहहरूलाई उखेल्ने परमेश्वरले अब कार्पेन्टर्सहरू ती कालीगरहरूलाई परमेश्वरले पठाउँदै हुनुहुन्छ। ती कालीगरहरूलाई परमेश्वरले रिलिज गर्दै हुनुहुन्छ। रिसिभ गर्न थाल्नुहोस्। अब यो बेला समात्न थाल्नुहोस् त्यो अभिषेकलाई। यो बेलामा अब पक्रिन थाल्नुहोस् मण्डलीले अब यो अभिषेकलाई, त्यो अभिषेकलाई अब मण्डलीले। नो मेटर तपाई कति भत्किनु भएको छ, नो मेटर कति तपाई भताभिङ्ग, त्यो सिंहले तपाईलाई कति भताभङ्ग मण्डलीलाई भताभङ्ग पारेको छ। नो मेटर अब त्यो सिंहले के छ मण्डलीलाई कति के छ तहस नहस बनाएको छ। नो मेटर के मण्डली अब कति के छ भन्दाखेरि चाहिँ छरपष्ट भएको छ। अब समय आएको छ। परमप्रभुले अब तिनीहरूको छरपष्ट भएको ठाउँहरूबाट तिनीहरूलाई एक ठाउँमा जम्मा गर्दै हुनुहुन्छ। हामी त्यो सुक्कोत भित्र, त्यो हामी के छ भन्दाखेरि त्यो छाप्रेबासको चाडभित्र, त्यो इनग्यादरिङको आशिष भित्र अब परमेश्वरले तपाईँ र मलाई, परमेश्वरको मण्डलीलाई परमेश्वरले लाग्दै हुनुहुन्छ। अनि त्यसको लागि परमेश्वरले ती कार्पेन्टर्सहरूलाई परमेश्वरले रिलिज गर्दै हुनुहुन्छ। स्वर्गले परमेश्वरले ती कार्पेन्टर्सहरूलाई परमेश्वरले रिलिज गर्दै हुनुहुन्छ। अब मण्डलीले रिसिभ गर्न थाल्नुहोस्। तपाईलाई आफ्नो जीवनमा, मैले अघि भन्दै थिएँ, जब यी कार्पेन्टर्सहरू आउँछन्, जब यी कार्पेन्टर्सहरूले जब सेवाकाई गर्न थाल्छन्, म तपाईलाई बताउन चाहन्छु भत्किनु पर्ने कुराहरू भत्किनेछ, उखेलिनु पर्ने कुराहरू उखेलिनेछ। दुष्टका के छ भन्दाखेरि दुष्टका किल्लाहरू भत्किनेछ। दुष्टले रोपेका के छ भन्दाखेरि जे कुरा दुष्टले रोपेको छ ती कुराहरू उखेलिनेछ। जब यी कार्पेन्टर्सहरू आउँछ,
अनि के छ भन्दाखेरि निर्माण गर्नुपर्ने कुराहरू निर्माण हुनेछ, सुसज्जित पार्नुपर्ने हुनुपर्ने कुराहरू सुसज्जित हुनेछन् परमेश्वरको नक्सा अनुसार, परमेश्वरको डिजाइन अनुसार, परमेश्वरको आर्किटेक्चर अनुसार। किनभने यिनीहरूसँग परमेश्वरको नक्सा हुन्छ, परमेश्वरको डिजाइन यिनीहरूसँग हुन्छ, परमेश्वरको के छ भन्दाखेरि यिनीहरूसँग परमेश्वरको ब्लुप्रिन्ट यिनीहरूसँग हुन्छ, नयाँ करारको मण्डलीको आर्किटेक्चर यिनीहरूसँग हुन्छ। यिनीहरू त्यो डिजाइन के अरे त्यो नक्सा अनुसार, त्यो डिजाइन अनुसार, त्यो आर्किटेक्चर के अरे त्यो के छ भन्दाखेरि ब्लुप्रिन्ट अनुसार के छ भन्दाखेरि यिनीहरूले परमेश्वरको मानिसहरूलाई निर्माण गर्नेछन्, परमेश्वरको ख्रीष्ट येशूको देहलाई यिनीहरूले निर्माण गर्छ। त्यो भएको कारणले कार्पेन्टरको के छ भन्दाखेरि अभिषेकलाई अब रिलिज गर्नुपर्छ। जकरियाले भने मैले हेरेँ 4 कार्पेन्टर्सहरू मैले आउँदै गरेको देखेँ। परमेश्वरले अलरेडी कार्पेन्टर्सहरूलाई मण्डलीमा पठाउनु भएको छ। अलरेडी परमेश्वरले तपाईको जीवनमा कार्पेन्टर्सहरूलाई परमेश्वरले पठाउनु भएको छ, ती कालीगर्सहरूलाई परमेश्वरले पठाउनु भएको छ। र कतिको जीवनमा आउँदो के अरे कतिको के छ भन्दाखेरि यो पुस्तामा के छ भन्दाखेरि कतिको जीवनमा परमेश्वरले कतिको मण्डलीमा सेवकाईमा परमेश्वरले ती के अरे कारीगरहरूलाई परमेश्वरले प्रकट गरिराख्नु भएको छ। अब त्यो अभिषेकलाई मण्डलीले रिसिभ गर्नुपर्छ, त्यो अनुग्रहलाई मण्डलीले रिसिभ गर्नुपर्छ। म तपाईलाई बताउन चाहन्छु, अब दुष्टका किल्लाहरू उखेलिने समय आयो। म येशूको नाउँद्वारा विश्वासद्वारा यो कुरा घोषणा गर्छु र तपाईँ हरेकको निम्ति म अगमबानी गर्छु, विश्वासद्वारा यो अगमबानी गर्छु। अब यो बेलामा तपाईँ उत्साहित हुनुहोस्, यो बेलामा तपाईँ अब खडा हुनुहोस्। अब दुष्टको ती सिंहहरू अब भाँचिने समय आयो। तपाईको जीवनमा दुष्टको ती सिंहहरू भाँचिने समय आयो। ती दुष्टको सिंहहरू अब उखेलिने समय आयो र तिनीहरू फालिने समय आयो। यो अभिषेक यो के छ भन्दाखेरि यो वचनलाई तपाईले रिसिभ गर्नुहोस्, यो अभिषेकलाई तपाईले रिसिभ गर्नुहोस्। आउनुहोस् हामी यो बेलामा हामी प्रार्थना गर्नेछौँ। हाम्रो आँखाहरूलाई हामी बन्द गरौँ, हाम्रो आँखाहरूलाई हामी बन्द गरौँ। हामी केही क्षण हामी प्रार्थना गरौँ। यो अन्तको समयमा स्पिरिचुअल र्यालीमा धेरै कुराहरू प्रकट भइराखेको छ। परमेश्वरको आत्माले प्रभु यस पृथ्वीमा परमेश्वरको आत्माले प्रकट गरिराख्नु भएको छ। परमेश्वरले यो इन टाइममा परमेश्वरले आफ्नो मण्डलीमा परमेश्वरले ती कारीगरहरूलाई परमेश्वरले प्रकट गरिराख्नु भएको छ। अब हामीले ती कारीगरहरूलाई तपाईहरुले बोलाउनु पर्छ। अब ती कारीगरहरूलाई ती कालीगरको सेवकाईलाई मैले रिसिभ गर्नुपर्छ, अभिषेकलाई रिसिभ गर्नुपर्छ। आउनुहोस् हामी यो बेलामा हामी प्रार्थना गर्छौँ। पिता हामी तपाईलाई धन्यवाद दिन्छौँ, तपाई परमेश्वरले प्रकट गर्दै गर्नुभएका ती कार्पेन्टर्सहरूको लागि, ती क्राफ्टम्यानहरूको लागि, ती आर्टिसनहरूको लागि, ती वाइस मास्टर बिल्डर्सहरूको लागि, ती निपुण ती साँच्चै प्रभु कालीगर्सहरूको लागि तपाईलाई धन्यवाद दिन्छौँ कि तपाई परमेश्वरले यो अन्तको समयमा तपाई परमेश्वरले प्रकट गरिराख्नु भएको छ। तपाईको मानिसहरूको जीवनमा, तपाईको परिवारहरूको जीवनमा, मण्डलीहरूमा तपाई परमेश्वरले यस पृथ्वीमा तपाई परमेश्वरले प्रकट गरिराख्नु भएको छ। प्रभु हामी तपाईलाई धन्यवाद दिन्छौँ। प्रकट गर्नुहोस् पवित्र आत्मा, प्रकट गर्नुहोस्, प्रकट गर्नुहोस् पवित्र आत्मा, प्रकट गर्नुहोस्। तपाईको मानिसहरूको जीवनमा प्रकट गर्नुहोस्, प्रकट गर्नुहोस् पवित्र आत्मा। ती कार्पेन्टर्सहरूलाई जसलाई तपाईँ प्रभुले अघिबाटै तपाईँ प्रभुले प्रकट गर्नुभएको छ र आउँदोला दिनहरूमा तपाईँ प्रभुले प्रकट गरिराख्नु भएको छ। प्रभु ती कार्पेन्टर्सहरूलाई, ती प्रेरितहरूलाई, ती अगमवक्ताहरूलाई, ती पास्टरहरूलाई, ती प्रचारकहरूलाई, ती प्रभु प्रचारक शिक्षकहरूलाई परमप्रभु म प्रार्थना गर्छु परमेश्वर ती तपाईको राज्यका प्रभु साँच्चै नै परमेश्वर ती कालीगर्सहरूलाई
परमेश्वर प्रकट गर्नुहोस् हाम्रो जीवनमा, हाम्रो पुस्तामा। तपाईलाई धन्यवाद प्रभु तपाईको वचनको लागि। जे कुरा तपाईले मेरो हृदयमा हालिदिनु भएको थियो, आज त्यही कुरा मैले घोषणा गरेको छु। जसको कान छ प्रभु त्यसले सुनेको छ। पवित्र आत्माले मण्डलीलाई के भन्नुभएको छ भन्दै हुनुहुन्छ प्रभु, सो उहाँले तपाईका छोराछोरीले सुन्नु भएको छ। कार्य गर्नुहोस् पवित्र आत्मा, महिमा गर्नु, महिमा लिनुहोस् पवित्र आत्मा। धन्यवाद सबै कुराको लागि येशू प्रभुको नाममा, आमेन। यहाँहरु सबैजनालाई जय मसीह र धैर्य धारण गरिकन यहाँले सुन्नुभयो। यहाँहरु सबैलाई धेरै धेरै धन्यवाद। बाँकी समय म फेरि पनि हुन्छ। सबैलाई जय मसीह। जय मसीह। आज एकदमै शक्तिशाली प्रोफेटिक मेसेज हामीले सुनेका छौं। यो सिजनको अलमोस्ट इन ग्यादरिङको यो महिनाभरि मैले अलमोस्ट 30-40 दिन भयो मैले परमेश्वरबाट रणनीति मागिराखेको थिएँ। प्रभु तपाईले पृथ्वीमा के गर्दै हुनुहुन्छ? एउटा स्थानीय मण्डलीमा मात्र होइन, तपाईले विश्वव्यापी मण्डलीमा के गर्दै हुनुहुन्छ, के गर्नैवाला हुनुहुन्छ? मैले परमेश्वरसँग खोजिराखेको थिएँ, मागिराखेको थिएँ। मैले अगाडिको रणनीति के हो प्रभु? तपाईको रणनीति के हो? हाम्रो चर्चको रणनीति होइन, तपाईको माथिबाटको रणनीति चाहिँ के हो भनेर मैले प्रभुसँग मागेको थिएँ। माग्दै कसो अपोस्टल्सहरुको बारेमा, प्रोफेसरको बारेमा मलाई बोल्न मन लाग्यो। अनि तपाईलाई थाहा छ मैले एउटा सिरिजको रूपमा मैले अगाडि बढिराखेको थिएँ। बोल्दै मैले 2 हप्ता अगाडि, गत हप्ता मात्र 10 दिन मात्र अगाडि मात्रै प्रोफेटिक इन्क्याम्पमेन्ट को लागि चाहिँ मलाई एक प्रकारको अगुवाई भयो। अनि हामीले अस्ति गत बिहीबारबाट सुरु गर्यौं। अलिकति प्रोफेसरलाई यो समयमा हामीले एक्टिभेट गर्नुपर्छ भनेर, किनभने परमेश्वरले आफ्नो रणनीतिहरू, स्ट्र्याटेजीहरू चाहिँ पृथ्वीमा मण्डलीमा दिँदै हुनुहुन्छ भन्ने कुराहरू मेरो हृदयमा आएको थियो। अनि जुन आज हाम्रो भाइ डम्बरले यो मेसेज हाम्रो बीचमा प्रकट गर्नुभएको छ, यो मेसेज चाहिँ परमेश्वरको यो चाहिँ अहिलेको मण्डलीको लागि चाहिँ एउटा ठुलो अपडेट, एउटा ठुलो रणनीति हो। यो चाहिँ परमेश्वरले के भयो, मण्डलीलाई कसरी तहस नहस गर्यो, अनि अब परमेश्वरले के गर्दै हुनुहुन्छ भन्ने एउटा ठुलो रणनीति परमेश्वरले हाम्रो बीचमा मण्डलीहरूलाई उत्साह दिनका लागि, हामी तहस नहस भएको कारणले गर्दाखेरि हाम्रो मनमा धेरै हाम्रो आशाहरू हराइराखेको थियो। सडनली हङकङमा पनि हेब्रोन कम्युनिटी भनेर सुरु गरेपछि 1-1.5 महिनादेखि एकदमै तहस नहस हल्लिराखेको थियो। प्रार्थनाहरू गरिराखेका थियौं। के कारणले गर्दाखेरि किन यस्तो भयो भनेर चाहिँ यति हो। केही प्रभुका जनले मलाई ड्रिमहरुबाट के कुराबाट छेटाफुटा भन्नुभएको थियो। हाम्रो जोनी ब्रदरले पनि मलाई यो चाहिँ सामान्य दुष्ट आत्मा होइन, यो चाहिँ माथि प्रिन्सिपलिटिज हो भनेर उहाँले भन्दै हुनुहुन्थ्यो, अहिले मण्डलीमा गर्दै हुनुहुन्छ भनेर। अनि आज एक्ज्याक्टली त्यो परमेश्वरको वचनद्वारा, प्रोफेटिक वचनद्वारा चाहिँ त्यो चाहिँ आज डिकोड भएको छ। मैले यो कुराको लागि प्रार्थना गरिराखेको थिएँ। 4वटा सिंह त्यहाँ मेरो सामने देखेँ। यो सिंह जब बाइबलमा भन्छ यो चाहिँ एन्टी क्राइस्ट अथवा शत्रुको ठुलो रणनीति हो। यो चाहिँ उसको कामहरू हो, जसले हान्ने काम गर्छ, भत्काउने काम गर्छ। अनि यो सिंहलाई कसले चलाउँछ भन्दाखेरि चाहिँ जिजिबेल भन्ने प्रिन्सिपलिटिजले। जिजिबेल हामीले प्रकाशको पुस्तकमा देख्छौं। प्रकाशको पुस्तकमा एउटा रानी जिजिबेल थियो जसले एकदमै दुष्ट काम गर्यो इजरायलमा, टोटली एन्टी क्राइस्ट जस्तो काम गर्यो, त्यो बेलामा अपोस्टासीको काम गर्यो। अनि त्यही जिजिबेलको एउटा प्रिन्सिपलिटिज हामीले प्रकाशको पुस्तकमा देख्छौं। त्यसले मण्डलीलाई तहस नहस गर्ने काम गर्छ। मण्डलीलाई आज किन एकतामा आउन दिँदैन भन्दाखेरि 4वटा सिंहहरू प्रयोग गरेको छ। एउटा चाहिँ व्यभिचारको सिंह हो, अर्को चाहिँ पद प्रतिष्ठा प्रतिको लोभको सिंह हो हैन, मान इज्जत प्रतिको। अनि अर्को चाहिँ घमण्ड हैन, त्यसमा चाहिँ ईर्ष्या, डाह, क्रोध सबै पर्छ हैन। त्यहाँनिर चाहिँ निराशा, डर सबै पर्छ, त्यो सिंह हो। अनि अर्को चाहिँ रुपैयाँ पैसा प्रतिको मोह।
यो चारवटाले चाहिँ मण्डलीलाई, लिडर्सहरूलाई, विश्वासीहरूलाई अहिले तहस-नहस बनाएर राखेको छ। अनि यसको माथि चाहिँ को छ भन्दाखेरि जिजिबेलको प्रिन्सिपलिटिजले चाहिँ काम गरेर राखेको छ अहिले मण्डलीमा। विश्वव्यापी मण्डलीमा, तपाईँको आफ्नो कङ्ग्रिगेसनमा मात्र होइन, विश्वव्यापी मण्डलीमा यो कामहरू भइराखेको छ। भित्र मण्डली धमिरा लागेको जस्तो भइसकेको छ। हेर्नुहोस्, लिडर्सहरू धमिरा लागेको जस्तो भइसकेको छ। तर परमेश्वरले आज आफ्नो दासहरूद्वारा विश्वव्यापी मण्डलीको लागि एउटा परमेश्वरले आफ्नो रणनीतिलाई रिलिज गर्नुभएको छ। उहाँले 4 जना हैन क्राफ्ट्सम्यानहरूलाई, आर्टिसनहरूलाई काटाठिस्मोस भनेर भन्छ हैन ग्रीक भाषामा चाहिँ, जो चाहिँ एकदमै शिल्पकारहरू हो, परमेश्वरबाट विजडम र नलेज र अथोरिटी र। अनि मैले हिजो अस्तिको दिन मात्रै ध्रुव शिष्यसँग मैले बोल्दै थिएँ। उहाँले एउटा किताब लेख्दै हुनुहुन्छ फिलाडेल्फियाको मण्डली भनेर। अनि उहाँले तुरुन्तै भन्नुभयो चाबी, दाउदको चाबी फिलाडेल्फियाको मण्डलीलाई दिएको छ, जसले खोल्छ त्यो चाहिँ ख्रीष्ट येशू हुनुहुन्छ हैन, जसले खोल्छ कसैले बन्द गर्न सक्दैन भनेर चाहिँ उहाँले भन्दै हुनुहुन्थ्यो। सुरुमै भन्नुभयो परमेश्वरले त्यो रेगुलेटरी एनोइन्टिङ भएका मानिसहरूलाई, क्राफ्ट्सम्यानहरूलाई, आर्टिसनहरूलाई, कारिगरहरूलाई अनि परमेश्वरले अहिले पृथ्वीमा रिलिज गर्दै हुनुहुन्छ। अब तपाईँ र मैले प्रार्थना गर्ने समय आएको छ। प्रभु त्यो रिलिज गर्नुहोस् मेरो जीवनमा, परिवारमा, स्थानीय मण्डलीमा, विश्वव्यापी मण्डलीमा, त्यो आर्टिसनहरूलाई, त्यो 5-fold मिनिस्टरहरूलाई। इनफ्याक्ट कतिले फोर फोल्ड मिनिस्ट्री भनेर भन्छ। पास्टर र टिचरलाई एकै ठाउँमा राखेको छ धेरैले, किनभने हैन सबै चाहिँ नि सबै त्यहाँ 5-fold मिनिस्ट्रीमा के देख्छ भन्दाखेरि पास्टर एन्ड टिचर भनेर भनेको छ हैन, एउटै एनोइन्टिङ हो भनेर कतिले भन्छ। त्यसकारणले गर्दाखेरि आज हामीले शक्तिशाली रणनीति, परमेश्वरको रणनीति, एउटा हामीलाई मण्डलीलाई उत्साहको लागि परमेश्वरले शक्तिशाली रणनीति हाम्रो बीचमा पठाउनु भएको छ परमेश्वरको दासबाट।